नमस्कार हैन हजुर मेरो मतलब मेरो फ्यामिलीमा हैन हजुर डाक्टर हजुर सबै सुन्दै हुनुहुन्छ कि सुन्नुहुन्न सर सुनिरहनु भएको छ हजुर सुनिरहनु भएको छ होला सायद अब 5 मिनेटमा स्टार्ट गर्ने भन्नुभएको छ अब 5:03 भयो मैले सुनिरहेको छु ए सर नमस्कार नमस्ते हजुर नमस्ते ल अगाडि बढ मेरो चाहिँ फ्यामिलीमा समस्या छ सर एउटा समस्या राख्नु भनेर सर कस्तो भन्दाखेरि मैले हिजोस्ति नै राख्नु खोजिरहेको थिएँ धेरैजनाको क्वेसन आइरहेको थियो फेरि कभर गर्नुलाई ढिलो पनि होला भनेर मैले राखिनँ र अहिले राख्दैछु मेरो फ्यामिलीमा मेरो बहिनीको चाहिँ नन्द हुनुहुन्छ उहाँ चाहिँ जन्मिँदाखेरि एउटा दाहिने हात र दाहिने खुट्टा चाहिँ नचलेको हो हैन अनि त्यस पछाडि 12-13 वर्षको भएपछि चाहिँ त्यही कुराले होला सायद ब्रेनमा हानेर हो कि के हो उहाँ चाहिँ टाइममा यो कहिलेकाहीँ दिनमा 2-3 पल्ट पनि लड्ने ओर्ने पनि हुन्छ हैन अनि हामीले धेरै ठाउँ पनि लग्यौं अब यता बीपी कोइराला डाक्टर चाङकोमा पनि लग्यौं उपेन्द्र देवकोटालाई पनि देखाएको धेरै ठाउँ नदेखाएको अब लामा झाँक्रीहरूलाई पनि नदेखाएको ठाउँ पनि छैन हैन कतिजनाले अब पहिला जङ्गली लागेको गाउँलेहरू भनाइमा त त्यो भन्छ नि त अनि त्योहरू पनि गरिसकेको अहिले अब उहाँ 27 वर्षको उमेर भइसक्यो अब त धेरै बिमार पनि भइसक्यो अनि अहिले चाहिँ डाक्टरले चाहिँ के भन्नुभएको छ त भन्दाखेरि उहाँको दाहिने या देब्रेपट्टि दिमागमा चाहिँ थोरै क्र्याक भएको छ अनि जब उहाँ लड्नुको कारण चाहिँ करेन्ट चाहिँ बाफहरू आउँदाखेरि चाहिँ त्यसरी लड्ने हुन्छ भनेर भन्नुभएको थियो अनि अपरेसन गराउनु पर्छ लास्ट अप्सन चाहिँ भनेर भन्नुभएको थियो अब औषधि खाएको त धेरै भयो अनि हामीले चाहिँ अब अपरेसन गराउने कि यता म ओरियन्समा पनि काम गर्दैछु अब सप्लिमेन्ट खुवाउने भन्नेतिर चाहिँ लागेको छ सर के गर्दा चाहिँ राम्रो होला भनेर नि हजुरसँग सल्लाह लिँदा ल अब मेरो ख्यालमा ठिक हुन्छ होला जस्तो लागेन हजुर अब म ब्लन्ट र ब्ल्याक एन्ड व्हाइट कुरो गर्छु बढी मिठो कुरो गर्दिन हैन यो स्वास्थ्यमा चाहिँ मेनली बिरामीको अवस्थामा चाहिँ जे छ टक्क भन्छु है यो रोगलाई चाहिँ किन म बढी घुमाउँदिन कि बिरामी अरु चीजमा जति घुमाए पनि हुन्छ बिरामीलाई चाहिँ नघुमाउने किनकि मेरा भगवान भनेकै बिरामीहरू हुन् है बिरामीकै कारणले म डाक्टर हो अब भगवानलाई मैले घुमाउन लाएँ भने मैले पाप गर्छु फेरि त्यही भएर मैले स्पष्ट रूपमा के भन्छु भने यदि जन्मजात हो भने सायद हाइपोक्सिक ब्रेन इन्जुरी हुन सक्छ भन्नाले कुनै पनि कारणवश जन्मदाखेरि कुनै पनि कारणवश ब्रेन ड्यामेज भयो अनि त्यस कारणले त्यसको अपोजिट जुन साइड ब्रेन ड्यामेज भयो त्यसको अपोजिट साइडको हात खुट्टा प्यारालाइसिस भयो यस्ता रोगहरू प्रायः जसो ठिक हुँदैनन् 95% यस्ता रोगहरू ठिक हुँदैनन् तर यस्ता रोगलाई राम्रो गराउन भने सकिन्छ तर 27 वर्षपछि राम्रो गराउने सम्भावना अझै घट्यो भन्नाले हामी करिब 99% यो रोग ठिक हुँदैन कि भन्ने पक्षमा हामी पुग्यौं अब सर्जनले पैसा खानलाई अपरेसन भने हो कि हैन त्यो पनि बुझ्न पर्छ अपरेसन गरेर पनि जतिन्जेलसम्म बाँच्छ ततिन्जेलसम्म चाहिँ मेडिसिन चाहिँ खाइरहनु पर्छ नै भन्नु भएको छ ल अब म सबै रिपोर्ट हेर्छु बिरामी कहाँ हुनुहुन्छ बिरामी चाहिँ अहिले शङ्खसभा पहाडमा हुनुहुन्छ ल अब यो लकडाउन अथवा के रे यो हाम्रो कोरोना कालपछि एकताली भेट्न पर्ला काठमाडौँमा सबै रिपोर्ट सहित भेट्न पर्छ मैले थुप्रै चीजहरु जाँच्न पर्ने हुन्छ न्युरोलोजिकल एक्जामिनेसन र त्यो रेडियोलोजिकल एक्जामिनेसन सबै मैले हेर्न पर्ने हुन्छ ठीक हुने भए ठीक हुन्छ ठीक हुने भए 5% ठीक हुन्छ अपरेसन गरेर ठीक नहुने भए ठीक हुँदैन भनेर म स्पष्ट रूपमा बताइदिन सक्छु है त यसमा मेरो ख्यालमा यो इरिभर्सिबल कन्डिसन हो भन्नाले कुनै पनि अब मेरो औँला कुइयो यो झर्यो यो फेरि ठीक हुन सक्दैन कुनै सप्लिमेन्ट खाम अपरेसन गरम यो ठीक हुन सक्दैन झरिसकेपछि त्यस्तै अवस्था हो कि भन्ने मलाई चाहिँ डर भयो र म जे कुरा गर्छु म 95% स्योर भएर मात्र कुरा गर्छु है त्यही त सर अब यस्तो भइराखेको छ मम्मीले चाहिँ पुरै
एकजना चाहिँ पुरै गोठालो नै लाग्नुपर्ने अवस्था भइरहेछ। अनि हामीलाई चाहिँ यस्तो लागेको अब यदि अपरेसन हुन्छ भनेर उहाँ लड्नु मात्रै कन्ट्रोल भयो भने पनि हाम्रो लागि बेस्ट हुन्छ भनेर चाहिँ हुन्छ। यो कोरोना कालपछि मलाई आएर भेट्नुहुन्छ, यदि अपरेसन गर्ने हो भने पनि हाम्रो टिम नै छ न्युरो सर्जरीको पनि, त्यही टिमसँग म भेटाइदिन सक्छु। त्यो बेला हाम्रो यो सप्लिमेन्टले चाहिँ कति हदसम्म ठिक गर्न सक्ला? ठिक त नगर्ला, हेल्प चाहिँ केही गर्ला कि ठिक त गर्दैन, यति त म स्पष्ट छु। तैपनि तपाईँले दिन सक्ने सप्लिमेन्ट जुन हामीले न्युरोमा पढाएको थियौँ ती सप्लिमेन्टहरूलाई ट्राई गर्न सक्नुहुन्छ। ठिक त गर्दैन 100% छु म चाहिँ, तर केही भने पनि राम्रो गर्यो भने पनि यस्तो अवस्थामा थोरै राम्रो हुनु भने पनि धेरै राम्रो हो कि। त्यो आशमा हामीले न्युरो सप्लिमेन्टहरू प्रयोग गर्न सक्छौँ है। हुन्छ सर। अनि सर आफ्नो कुरा नि यो अब हेल्थको बारेमा भन्दै जाँदा हाम्रो त घर धेरै नै हेल्थको पीडित भएर नै यो क्षेत्रमा लागेको वेलनेस भनेर होइन। अनि कतिजनालाई सम्झाउने क्रममा यो बिस्कुट चाउचाउहरू खानु हुँदैन होइन, अजिना मोटरहरू खानु हुँदैन, कोक फेन्टा खानु हुँदैन भन्दाखेरि चाहिँ नखाने भए चाहिँ कम्पनीले किन बनाएको त भनेर भन्नुहुन्छ कि सर। यस्तो अवस्थामा चाहिँ के भन्ने होला? पैसा कमाउन बनाएको। अनि डाक्टर सुनिलसँग एकताली भेट्नुहोस्, डाक्टर सुनिलका च्यानलहरू हेर्नुहोस्, थाहा भइहाल्छ भनेर डाक्टर सुनिल पौडेल हेर्न भन्नुहोस्। त्यसमा खानपिनको छुट्टै एउटा प्लेलिस्ट छ, म पोस्ट पनि गरिदिउँला। अनि यो होइन त्यसो भए चुरोट किन बनाएको, रक्सी किन बनाएको, विष किन बनाएको त्यो पनि सोध्नु होला नि उहाँलाई होइन। कम्पनीले के को लागि बनाएको त? त्यो स्वास्थ्य दिन बनाएको, मोज गर्न बनाएको, त्यो पनि गर्नुहोस् भनेर भन्न पर्यो या त उहाँलाई है। अनि मुसाको विष किन बनाएको? मुसा मात्रै त मार्दैन नि, त्यसले मान्छे पनि मार्छ, त्यो पनि यसो चाटेर हेर्ने कि भनेर सोध्नुहोस् है। अब यो कस्तो हुन्छ भने हामीले सम्झाउने हो। अब मेरो त फर्मुला एकदम सिम्पल छ, हेर्नुहोस्। मैले सम्झाएको हजुरहरूले मान्नुभयो, स्वस्थ हुनुभयो, मान्नु भएन मलाई नै फाइदा भयो नि। मैले त जानी मलाई घाटा हुने काम गर्दैछु है, जानी, किनकि मलाई पैसा कमाउनु छैन। जति पैसा कमाउनु अब मसँग यो जिन्दगीलाई पुग्ने मोर देन इनफ छ। अनि पैसा जति भए पनि पुग्दैन, त्यही भएर मलाई केही गर्नु छैन, म स्वास्थ्य मात्र दिन्छु भनेर मलाई नै बेरोजगार बनाउनतिर लागिरहेको छु। है पनि मान्छेले बुझ्दैन र फलो गर्दैन भने यो के अरे कान्लाबाट खस्ने गोरुलाई राम राम भन्न सकिन्छ, काँध थाप्न सकिँदैन भने जस्तै हो। अब उहाँहरूलाई त्यसो भए धन्यवाद दिने। अब बिस्तारै तपाईँहरू हाम्रै पेसेन्ट हुनुहुन्छ, केही टेन्सन नलिनुहोस् भन्ने। अनि अर्को उपाय के छ भने उहाँहरूलाई केले बन्या हुन्छ त यो, तपाईँ त्यो प्याकेट लगेर देखाइदिनुहोस् न, प्याकेटमा के लेखेको छ। अनि त्यो मध्ये कति चिजले क्यान्सर गराउँछ त्यो पनि तपाईँले देखाइदिन सक्नुहुन्छ। कुनै पनि राम्रो चिजमा प्याकेटमा इमल्सिफायर है, 10वटा केमिकल स्टेबलाइजर्स, ट्रान्सफ्याट के लेखेको हुन्छ त्यो देखाइदिनुहोस्, त्यो हेर्नुहोस्, तपाईँले गुगल गर्नुहोस् त त्यसले कतिवटा क्यान्सर गराउँछ भनेरै सोध्नुहोस्। हामीले गर्नु पर्दैन, उहाँले आफै होमवर्क गर्दा पनि हुन्छ। आजभोलि सबैको हातमा मोबाइल छ, मोबाइलमा गुगल भन्ने एप छ, गुगलमा गएर त्यहाँ बिस्कुटमा भएको एउटा चिज टाइप गर्ने अनि तपाईँले गुगल गर्ने, सबै चिज थाहा भइहाल्छ नि। सजिलो छ नि त आजभोलि है। हुन्छ सर, थ्याङ्क यू सर। हस्, वेलकम सर। अर्को क्वेसन आएको छ, पाठेघर दुख्ने समस्या कुन हर्मोनको कारणले हुन्छ भन्नुभएको छ। थुप्रै हर्मोनको कारणले हुन्छ पाठेघर दुख्ने समस्या। नभनौँ हामीले तल्लो पेट दुख्ने समस्या भनौँ। अब त्यो पाठेघरै दुख्या हो कि अन्य पाचन प्रणालीका अङ्ग दुख्या हुन् कि है, त्यसमा चाहिँ फरक चिजहरू हुन्छन्। अब यो हर्मोन भनेको यस्तो चिज हो, हामीले हिजो हेर्यौँ मेनली महिलाहरूमा कुन हर्मोन हुँदो रहेछ, इस्ट्रोजन र प्रोजेस्टेरोन भन्ने हुँदो रहेछ। तर पाठेघर तल्लो पेट दुख्ने समस्यामा हाइपोथालामसदेखि इस्ट्रोजन प्रोजेस्टेरोनसम्म अण्डाशयले पैदा गर्ने हर्मोनसम्म सबैमा केही न केही गडबडी भएको हुनसक्छ। तर त्यति मात्र होइन, टेन्सन बढी लिनाले हामीले हिजो भनिहाल्यौँ हाइपोथालामस पिट्युटरी एक्सिस, यही हुने एक्सिसमा जसले चाहिँ प्रधानमन्त्री र राष्ट्रपतिकै कनेक्सन टुट्न सक्छ। टेन्सन हो कि खानपिन हो कि होइन, व्यायाम नगर्नु कारण हो कि जन्मजात कारण हो कि, यो चाहिँ सबै अध्ययन अनुसन्धान गर्नै पर्छ है। तर यदि तपाईँलाई कुनै पनि त्यस्तो समस्या छ भने सप्लिमेन्ट खाँदा चाहिँ यो पाठेघरका थुप्रै समस्या, तल्लो पेट दुख्ने थुप्रै समस्या, जडीबुटी, होमियोपेथिक औषधि, प्राकृतिक उपचार, सप्लिमेन्टबाट पूर्णतया ठिक भएको देखाएको छु। मैले त यति धेरै यो गाइनोकोलोजिस्ट र
अब्स्टेटिसियनलाई भेटेको छु, उहाँहरूले केही रिजल्टै दिन सक्नुहुन्न, अर्कोले 2टा सप्लिमेन्ट दिन्छ, चट्टै हुन्छ। त्यही भएर हामीले के बुझ्नुपर्छ भने त्यो हर्मोन एक्सिस, अब केमिकल भनेको कस्तो भने एउटा कामको लागि मात्र दिन्छ के। मानौँ न मलाई ज्वरो आइरहेछ, मैले सिटामोल खाएँ अथवा फ्लेक्सन खाएँ, ज्वरो त चट्टै भयो नि, तर ज्वरोको कारण केही ठिक हुन्छ त यसले? फेरि त्यसको 6-8 घन्टापछि फेरि ज्वरो आउँछ। कारणको पो उपचार गर्ने त, ज्वरोको उपचार गर्ने होइन नि। ज्वरो त रोग होइन, ज्वरो त लक्षण हो। रोगभित्र मलाई लागिरहेछ, त्यसको लक्षण चाहिँ ज्वरो हो। त्यही भएर यस्ता चिजमा एकदमै ख्याल राख्न पर्ने हुन्छ। औषधिले सिम्पटोमेटिक रिलिफ मात्रै गरेर आउँछ, सप्लिमेन्टले भित्रैदेखि राम्रो बनाउँछ र साइड इफेक्ट पनि कम छ। त्यही भएर यस्ता रोगमा चाहिँ सप्लिमेन्ट एकदमै प्रभावकारी हुन सक्छ। सर अर्को पनि यही पाठेघर सम्बन्धी नै छ। पाठेघरको मुख ठुलो भएर बच्चा बस्दैन भन्नुभएको छ, यसको सोलुसन कसरी गर्ने भन्नुभएको छ। अनि एउटा चाहिँ डायबिटिज सम्बन्धी छ। ल यसलाई चाहिँ सप्लिमेन्टले पनि हेल्प गर्न सक्छ, एक्सर्साइजले पनि हेल्प गर्न सक्छ र कहिलेकाहीँ अपरेसनको पनि जरुरत पर्न सक्छ है। त्यही भएर फर्टिलिटी एक्सपर्ट भन्छौँ, जसले चाहिँ महिला रोग विशेषज्ञ, जसले चाहिँ यो बाँझोपनको उपचार गरिरहेको होस्, उहाँलाई एकताली भेट्न एकदमै जरुरी हो। मलाई भेट्नु जरुरी छैन, तर सप्लिमेन्ट खाँदा फाइदा चाहिँ पाइन्छ है। उहाँको अर्को प्रश्न के, डायबिटिजमा के थियो? यस्तो भन्नुभएको छ सर, डायबिटिजको टाइपहरू भनिदिनुहोस्, अनि टाइप 1 र टाइप 2 को बारेमा भन्नुभएको छ। म थोरै बेर एकताली प्रेजेन्टेसनमै लागेँ है त। म तपाईहरुलाई यो अझै ल डायबिटिजमा जाम। मधुमेह 3 प्रकारका हुन्छन्। एउटा टाइप 1 भयो, दोस्रो टाइप 2 भयो, तेस्रो चाहिँ यहाँ दिएको छैन, त्यसलाई चाहिँ म जेस्टेसनल डायबिटिज भन्छु है त। जेस्टेसनल भन्नाले बच्चा पेटमा रहेको बेलामा हर्मोन तलमाथि हुँदाखेरि सुगर बढेको जस्तो देखिन सक्छ। कसैलाई यस्ता व्यक्तिहरूलाई औषधि खुवाउनु पर्ने पनि हुन सक्छ र बच्चा जन्मेपछि स्वतः ठिक हुन्छ, किनकि बच्चा जन्मेपछि हर्मोन चेन्ज भयो। फेरि बच्चालाई पेटमा राखिरहन न हर्मोन चाहिएको थियो, हर्मोन तलमाथि हुनु परेको थियो, त्यो अटोमेटिक ठिक भएर जान्छ बच्चा जन्मेपछि। जसकारण जेस्टेसनल डायबिटिज भन्ने चाहिँ अटोमेटिक ठिक हुन्छ है। अब यो बाहेक यो चाहिँ टेम्पोररी डायबिटिज हो। हुन त डायबिटिज आफैमा टेम्पोररी नै रोग हो यदि जानेम भने। त्यस्तै टाइप 1 भन्छौँ। टाइप 1 चाहिँ ठिक गर्न एकदमै गाह्रो, या त जन्मजात आउने, नआए पनि या इन्सुलिन नै चाहिने, कुनै पनि उमेरमा हुन सक्ने, शरीरले इन्सुलिन पैदा गर्न नसक्ने, यो रोगलाई चाहिँ टाइप 1 भनिन्छ। इन्सुलिन भन्ने हर्मोन केले पैदा गर्छ? प्याङ्क्रियाजले पैदा गर्छ। त्यो हर्मोन नभएर अथवा हर्मोनको कमी भएर कुनै पनि उमेरमा प्रायः जन्मजातै यस्तो आएर अथवा अटोइम्युन कन्डिसनले यस्तो भएर पनि हुन सक्छ। यो चाहिँ टाइप 1 भनियो। अब टाइप 2 चाहिँ प्राय जसो हुन त कुनै पनि उमेरमा हुन सक्छ भनिन्छ। आजभोलि 7, 8, 10 वर्षका बच्चालाई पनि टाइप 2 देखिया छ, तर प्राय सो मोटो घाटो 30-40 वर्षपछि अत्याधिक खाना खाने, व्यायाम नगर्ने, ठग है, पसलमा बसिरहने यस्ता व्यक्तिहरूलाई चाहिँ टाइप 2 डायबिटिज हुन सक्छ। टाइप 2 मा चाहिँ यो टाइप 1 चाहिँ हाम्रो जेनेटिक जस्तो भयो, टाइप 2 चाहिँ जेनेटिक होइन, एक्वायर्ड हो, हामीले यही जिन्दगीमा ल्याएको। त्यही भएर यसलाई चाहिँ सम्पूर्णतया प्रिभेन्ट गर्न सकिन्छ। हाम्रो बुवा मुवालाई छ भन्दैमा हामीलाई हुने होइन, हाम्रो बुवा मुवाबाट आउने सम्भावना मात्रै हो, रोग होइन। यदि सम्भावनालाई हामीले मलजल गर्यौं भने हामीलाई रोग लाग्छ, सम्भावनालाई मलजल नगरेर स्वास्थ्यलाई मलजल गर्यौं भने रोग लाग्दैन। भन्नुको अर्थ तौल ठिक राख्ने, खानपिन सही खाने भन्नाले घाँसपातै खाने, एकदम स्पष्ट हुनुहोस्, गुलियो नभएको घाँसपातै खाने, मजाले व्यायाम गर्ने, योग अभ्यास गर्ने र कहिलेकाहीँ औषधिको जरुरत पर्छ, होइन भने डायबिटिज बिना औषधि यो 4वटै चिजबाट सम्पूर्णतया ठिक हुन्छ। कसैलाई तनावले पनि सुगर बढाउन सक्छ, हामीले अघि नै पढिसक्यौं।
पहिले नै हेरिसक्यौँ कि तनाव हुँदाखेरि हर्मोनमा तलमाथि भएर पनि सुगर हुन सक्छ, सुगरको रोग अथवा डायबिटिज हुन सक्छ। त्यसलाई योग ध्यान तनाव व्यवस्थापनका क्लासले ठिक गर्नुपर्छ। र अर्को कुरो हामीले बुझौँ, हाम्रो तौल, हाम्रो बेस्ट तौल कसरी पत्ता लगाउने? हाम्रो हाइट नाप्ने, हाइट चाहिँ सेन्टिमिटरमा नापौँ, सेन्टिमिटरमा हाइट नापेर -100 गर्नु हाम्रो ठ्याक्कै तौल हुनुपर्छ। म 167 सेन्टिमिटर छु है, म 167 सेन्टिमिटर छु, मेरो तौल ठ्याक्क 67 नै छ भन्नाले -100 गर्दा ठ्याक्कै भने त्यो राइट तौल हो। यदि त्यो तौल भन्दा बढी तपाईको तौल छ भने तपाईलाई चाहिँ इन्सुलिन इन्सेन्सिटिभिटी भन्ने कन्डिसन पनि लाग्न सक्छ। अर्थात् इन्सुलिन भएको तर इन्सुलिनले शरीरमा काम नगरेको, यो पनि हुन सक्छ। यो पनि टाइप 2 डायबिटिजको मुख्य कारण हो। मोटोपन टाइप 2 डायबिटिजको मुख्य कारण पनि। अहिलेको रिसर्चहरू हेर्दाखेरि यदि 10 केजी वेट बढेको छ भने 5 केजी वेट तुरुन्तै घटाउने बित्तिकै यो टाइप 2 डायबिटिज कन्ट्रोलमा आउँछ भनेको छ अहिलेको रिसर्चले। र आजभोलिका रिसर्चले डायबिटिज पूर्णतया ठिक हुन सक्छ पनि भनेको छ है। ल अर्को प्रश्नमा जाउँ। सर, सानो छँदा रुखदेखि खसेको, त्यसैले चोट देखिएन तर असर परेको थियो। अहिले नि बढी गर्मी र जाडोमा प्रेसर तनाव र उत्तानो परि सुत्दा टाउको दुख्छ, के त्यही असरले हो? सर, यसको सोलुसन के हुन्छ होला भन्नुभएको छ। अनि त्यही सँगसँगै के भन्नुभएको छ भने ग्रिन टीले प्रेसर ठिक हुन्छ भनिन्छ, बट धेरै खान पनि हुन्न भनिन्छ, के हो सही भन्नुभएको छ। अब 99% म विश्वस्त छु कि तपाईलाई चोटले त्यस्तो भएको हो जस्तो मलाई लागेन। 99%, 1% सम्भावना हुन सक्छ है। अब ठ्याक्क चोट लागेपछि कहाँ चोट लाग्यो, कसरी चोट लाग्यो, यदि गर्दन भन्दा माथि चोट लागेको छ भने सायद 1% सम्भावना छ यस्तो हुन सक्छ। हैन भने चोटले हैन, तपाईलाई तपाईको जीवनशैलीले नै अहिले यस्तो रोग पैदा गरिरहेछ। खानपिन र जीवनशैलीले नै हो जस्तो मलाई चाहिँ लाग्यो है। मलाई चाहिँ चोटले भन्दा पनि तपाईको जीवनशैली, खानपिन, टेन्सन आदि इत्यादि घरायसी कामले यसले नै लगाए जस्तो मलाई चाहिँ फिलिङ आयो तपाईको समस्या। दोस्रो, ग्रिन टी कुनै पनि अमृत पनि बढी मात्रामा खायो भने विषको काम गर्छ भनिन्छ नि। त्यही भएर कुनै पनि चीज ओभर खाएर फाइदा हुने हैन। ल मानौ एउटा ट्रेन गर्न गरेको एकदम जिम गर्ने भर्खरको ठिटोलाई मासु खाएर एकदमै बढी बन्छ भनेर हरेक दिन त्यसलाई 5-5, 10-10 केजी मासु खायो भने के हुन्छ? उस्किन्छ नि, चाँडै किडनी नै जान्छ नि बिचराको, जाँदैन र? त्यही भएर अब खानाले ताकत दिन्छ भन्ने। अनि तपाईले आधी केजी खान सक्नुहुन्छ, 2-2 केजी खुवाइदियो भने तपाईले तर बाबाको खुट्टा दुवै चल्छ। पहिले डाक्टरले भन्नुभएको थियो रे टाउको नसाको कारणले गर्दाखेरि यस्तो भएको हो। अब 1-2 वर्ष मात्र बाँच्नुहुन्छ भन्नुभयो, तर बाबा आजसम्म हिँड्न सक्नुहुन्न। अनि बाबाको बोली क्लियर पनि छैन, किन होला सर भन्नुभएको छ। के कारणले हो यो प्लिज भनिदिनु होला भन्नुभएको छ। अब दिमागमा मेनली स्नायु प्रणालीको समस्या हो। स्नायु प्रणालीमा कुनै पनि हानि भयो भने यस्तो हुन सक्छ। स्नायु प्रणालीमा क्षति भयो भने यस्तो हुन सक्छ। मैले स्नायु प्रणालीको कुरा गर्दाखेरि भनेको थिएँ यो दुनियाँमा हरेक दिन चमत्कार हुन्छ, हरेक दिन चमत्कार हुन सक्छ। त्यो देख्ने आँखा चाहियो, त्यो देख्ने ज्ञान पनि चाहियो। मेरो क्लिनिकल अनुभवमा बाँच्दैन भने मान्छे दौडिन्छ, केही हुँदैन भाइ भने मान्छे ठाउँको ठाउँै ढल्छ। जे पनि हुन सक्छ यो दुनियाँमा। त्यही भएर हामी त्यति आत्तिनु पर्ने होइन। तर अब त्यही भएर डक्टरले बाँच्नुहुन्न भने बाँच्नुभयो। अब के कारणले त्यस्तो भएको उहाँको सबै रिपोर्ट लिएर उहाँलाई अब यो कोरोना कालपछि एकतालि मलाई भेटाउने अथवा घरमै गर्न सक्ने केही चिज छ भने त्यो पनि म दिउँला। सप्लिमेन्टहरू केही हुन सक्छ भने त्यो पनि म है। सम्पूर्ण रिपोर्टहरू सुरक्षित राख्नुहोस्, खोजेर राख्नुहोस् र पछि हामी भेटेर उहाँलाई एकतालि के गर्न सकिन्छ
कतिको फाइदा हुन्छ। यदि पुरानो नसा भन्ने बित्तिकै उम्रिन एकदमै गाह्रो छ। छाला उम्रिन सक्छ, लिभर उम्रिन सक्छ, रगतका भेनहरू उम्रिन सक्छन्, मासुलाई ठिक गर्न सकिन्छ। यो नसा भनेको एकताली ड्यामेज भएपछि फेरि उम्रिन र जस्ताको तस्तै हुन एकदमै गाह्रो अङ्ग हो, गाह्रो टिस्यु हो। त्यही भएर थुप्रै फाइदा त नहोला, तर केही हदसम्म कसरी फाइदा गर्न सकिन्छ म चाहिँ हेल्प गर्न तयार छु है। अर्को प्रश्न। सर हेलो सर, हजुर मेरोमा नेट राम्रो नचल्यो कि। अर्को क्वेसन सोध्नु भएको छ, एक्ने पनि हर्मोनको डिसअर्डरले हो भन्नुभएको छ, यसको सोलुसन के होला भन्नुभएको छ। एब्सोल्युटली हो। एक्ने हर्मोनको रोग चाहिँ होइन है, डन्डिफोर भनिन्छ नेपालीमा। हर्मोनको प्रब्लम चाहिँ होइन, तर हर्मोनले गर्दाखेरि जुन हर्मोनको परिवर्तन हाम्रो शरीरमा आउँछ त्यो परिवर्तनले गर्दाखेरि शरीरमा आउने रोग हो यो। एडोलेसेन्ट अथवा प्युबर्टी भन्नाले टिन एज हुने बेलामा जुन हाम्रो शरीरमा हर्मोनहरू बढ्छ, जसको कारण रौँहरू आउने, अपोजिट सेक्स प्रति एट्र्याक्सन हुने भन्नाले मेलको फिमेलमा, फिमेलको मेलमा एट्र्याक्सन हुने आदि इत्यादि सबै यो बायोकेमिकल हो। सबै शरीरको केमिकलले गर्दाखेरि यस्तो हो। त्यस्तै गर्दाखेरि शरीरका मेनली छालामा हामीले अस्ति पढ्यौँ है, छालामा जुन सिबेसियस ग्ल्यान्ड भन्ने हुन्छ जसले चाहिँ चिप्लो पदार्थहरू पैदा गर्छ, त्यो प्लग चाहिँ बन्द हुन्छ र इन्फेक्टेड हुन्छ। त्यसको कारणले डन्डिफोर अथवा एक्ने आउन सक्छ। अब यसको लागि हर्मोनलाई ब्यालेन्स गर्ने सप्लिमेन्ट खाँदाखेरि एकदम राम्रो हुन्छ, जसमा म प्रकाश पार्न जाँदैछु अहिले है। एकदम राम्रो हुन्छ। तर त्यति मात्र होइन, हात अनुहारमा नलाने एक नम्बर काम। किनकि हात अनुहारमा लग्यो कि इन्फेक्सन गयो भन्ने बुझ्नुपर्छ। हातलाई अनुहारमा लाँदै नलाने एक नम्बर काम। दोस्रो नम्बर काम हामीले के बुझ्नुपर्छ भने, यदि ओइली छाला हो भने साबुनले धोइरहने, यदि सुक्खा छाला हो भने फेसवास, अन्य फेसवासले ड्राई छालाको निम्ति बनेको फेसवासले अनुहार धोइरहने र सप्लिमेन्टहरू प्रयोग गर्ने। व्हिट ग्रास जुसदेखि छालाको निम्ति सप्लिमेन्ट मैले स्किन पढ्दाखेरि इन्टेगुमेन्ट्री सिस्टममा मैले जुन सप्लिमेन्टहरू पठाएको छु पीडीएफ फाइलमा तपाईँले हेर्न सक्नुहुन्छ। त्यसमा भएको सप्लिमेन्टहरू प्रयोग गर्न सक्नुहुन्छ। साथसाथै एक्ने किटहरू पनि आजभोलि उपलब्ध छन्। यो डन्डिफोर आए पनि त्यसमा चिन्तित हुनु भएन कि डन्डिफोरले तपाईँको जिन्दगी सुधार्ने बिगार्ने केही पनि होइन है, तपाईँको सोचले हो सुधार्ने बिगार्ने। त्यसलाई नचलाउनु भएपछि शरीरले आफै पनि ठिक गर्छ, तर सफा राख्न पर्यो। कुनै कीटाणुको इन्फेक्सन छ भने त्यसलाई ठिक गर्नु पर्यो है। अब ड्राई स्किन हो कि ओइली स्किन हो त्यो पत्ता लगाएर त्यही अनुसारको सप्लिमेन्ट पनि खानु पर्यो, त्यही अनुसारको फेसवास अथवा साबुनहरू पनि प्रयोग गर्नुपर्छ। यो पूर्णतया ठिक हुन सक्छ, तर आफै पनि ठिक हुन्छ। अर्को प्रश्न। सर अर्को क्वेसन छ, 37 वर्षको दादा 19 वर्षको हुँदाखेरि चाहिँ ढाडको हड्डीमा लोड बढी भएर बाहिर देखिएको रहेछ। अहिले उतार्न सुत्न सक्नुहुन्न र दुख्छ र सुन्निएको छ। यो के कारण होला भन्नुभएको छ। यो यस्तो रोगको नेपालमा सबैभन्दा बढी ठुलो कारण भनेको स्पाइनको टिबी है त, मेरुदण्डको टिबीले यस्तो भएको हुन सक्छ। त्यही भएर यदि तपाईलाई मेरुदण्डको टिबी छ भने त्यसलाई ठिक गर्नु एकदमै जरुरी हुन्छ। होइन भने त्यो टिबी अर्को ठाउँमा फैलिन सक्छ, भोलि दुईटै खुट्टाको प्यारालाइसिस हुन सक्छ। त्यही भएर पहिला त एक्सरे गरेर हेर्न पर्यो। एक्सरे गरेर हेरेपछि कस्तो देखिन्छ त्यसपछि एमआरआई गर्ने कि सिटी गर्ने म भनौला, अथवा नसाको केही टेस्ट गर्न छ भने त्यो पनि म भनौला। तर पहिला चाहिँ हामीले बुझ्नु पर्यो यस्तो हुने प्रायसो चाहिँ टिबीले हुन्छ, क्यान्सर ट्युमरले हुन्छ र चोटपटक लाग्दा पछारिएर पनि हुन सक्छ। जुन हाम्रो मेरुदण्डको हड्डी एक माथि एक यसरी इट्टामाथि इट्टा राखे यसरी चाहिँ हाम्रो मेरुदण्डको हड्डी पनि आउँछ। कुनै पनि कारणवश यो चिप्लियो भने त्यस्तो देखिन सक्छ। यसलाई चाहिँ काइफोसिस भनिन्छ। एकताली उहाँले सकेसम्म चाँडै आएर भेट्न पर्ने हुन्छ, किनकि खुट्टा प्यारालाइज भएपछि मैले केही गर्न सक्दिनँ। अर्को प्रश्न।
सर अब क्वेसन सक्यो आज। अब आजको क्लास स्टार्ट गर्दा हुन्छ अब चाहिँ। हस् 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 थ्याङ्क यू। हिजोको बाँकी भाग म सिद्धाइदिन्छु पहिला, त्यसपछि हामी अगाडि बढौँ है। सर बाँकी भएको पनि यहाँ क्वेसन आइसक्यो नि। आइसक्यो। त्यो मलाई यहाँ मेसेज पठाउनु भएको थियो। ए सप्लिमेन्ट मैले कुरा गरेको छैन नि त हिजो। सप्लिमेन्ट कुरा गर्न भ्याइएन। इन्डोक्राइनको लागि के सप्लिमेन्ट युज गर्ने भनेर हामीले कुरा गर्न भ्याइएन नि त हिजो। ए हुन्छ सर। मेरोमा हिजो लास्टमा नेट गएको थियो कि फेरि। ए ल ल अब यदि महिनावारी सम्बन्धी कुनै पनि समस्या छ र महिला सम्बन्धी कुनै पनि हर्मोनल इस्यु छ भने सिधै एस्पेरोजलाई याद गरे हुन्छ। ओरियन्सको वान अफ द बेस्ट प्रडक्ट हो है महिनावारी र सम्बन्ध। त्यस्तै शिलाजितले पनि हेल्प गर्न सक्छ। पुरुषका समस्यालाई पनि, महिलाका समस्यालाई पनि, थाइरोइडलाई पनि यसले चाहिँ हेल्प गर्न सक्छ। अब मान्छेहरू पुन्टे हुने, नबढ्ने यस्तोलाई पनि यो शिलाजितले हेल्प गर्न सक्छ, किनकि यसमा अन्य पिपेरिन पनि राखेको छ। टोटल एन्टिअक्सिडेन्ट त प्रायःसो रोगको लागि तपाईँलाई भनिहालेँ, आँखा चिम्लेर युज गरे हुन्छ। त्यस्तै डिटोक्सिवन पनि प्रायःसो आजभोलिका रोगलाई यो चाहिन्छ। साथसाथै स्ट्रङ लिभ, किनकि लिभर पनि जबसम्म लिभरको फङ्सन ठिक हुँदैन तबसम्म केही पनि हुँदैन। र साथसाथै यसमा थुप्रै अन्य भएका तत्त्वहरूले एन्टी इन्फ्लामेटरीको काम पनि गर्छन्। हर्मोन इस्युज भनेको इन्फ्लामेसनले भएको हुनाले यसलाई चाहिँ हामीले प्रयोग गर्न सकिन्छ। ओ मोरिङ्गा त एकदमै अमृतै भयो। तपाईँले मोरिङ्गा खाएर कहिल्यै पनि गल्ती गर्न सक्नुहुन्न, किनकि मैले भनिहालेँ दुनियाँमा त्यस्तो कुनै पनि जडीबुटी छैन जसमा चाहिँ 47 वटा एन्टिअक्सिडेन्ट होस्, 36 वटा एन्टी इन्फ्लामेटरी होस् र मल्टिभिटामिन पनि होस्, मिनरल पनि होस्। यस किसिमको छैन। त्यही भएर यसलाई चाहिँ हामीले थुप्रै रोगमा खान सकिन्छ। रगत जम्ने रोगमा खाइरहेको औषधिमा यो खान हुँदैन। अन्य प्रायःसो रोगमा, 99% अन्य रोगमा खाना हुन्छ। व्हिट ग्रास जुसले त शरीर ब्यालेन्स गर्ने नै भयो। त्यस्तै क्याल्सियम भन्दा पनि मलाई चाहिँ मनपर्ने चाहिँ गानोडर्मा हो। यसले चाहिँ हर्मोनल सिस्टमलाई ब्यालेन्समा लिएर आउँछ। वास्तवमा हामीले के बुझ्न पर्यो भने हर्मोन बढी भएर पनि हुँदैन रहेछ, कम भएर पनि हुँदैन रहेछ। थोरै बढी हुँदा पनि रोग लाग्दो रहेछ, थोरै कम हुँदा पनि रोग लाग्दो रहेछ। कतिपय बिरामीहरू त यस्ता हुन्छन्, हेर्नुहोस् थाइरोइड हेर्यो थोरै बढिया छ। थाइरोइड यदि 10 लेभलभन्दा माथि नबढी औषधि नै चलाउन पाइन्न। मान्छे छटपटाएर मर्लाइसक्यो, चिन्ता छ, यो छ, ऊ छटपटाएर मर्लाइसक्यो। यस्तो बेलामा सप्लिमेन्ट जति उपयोगी केही पनि हुँदैन। अब तपाईँको थाइरोइडहरू थोरै तलमाथि भइसक्यो भने पनि यहाँ मैले दिएका सप्लिमेन्टका साथसाथै गानोडरमा हामीले प्रयोग गर्न सक्छौँ। त्यस्तै जिन्सेङले पनि राम्रो गरेको पाइएको छ है त। यो सप्लिमेन्टलाई हामीले चाहिँ यी दुईटा जिन्सेङ र गानोडर्मालाई चाहिँ हामीले सँगसँगै प्रयोग गर्न सक्छौँ। यो भन्दै आजको क्लासमा हामी प्रवेश गरौँ। नमस्कार, म डाक्टर सुनिल पौडेल। आज हामी कार्डियोभास्कुलर सिस्टम अर्थात् रक्त सञ्चार प्रणाली, मुटु तथा रक्त सञ्चार प्रणालीलाई कार्डियोभास्कुलर सिस्टम भनिन्छ, त्यसका बारेमा केही जानकारी लिन गइरहेका छौँ। कार्डियो यो दुईटा शब्दबाट बनेको हुन्छ। एउटा कार्डियो भयो, दोस्रो भास्कुलर भयो। मेरो आवाज आइरहेछ? आवाज र यो स्क्रिन आइरहेछ कि छैन? छैन भने भन्नु होला है। ल
अब कार्डियो भन्नाले सधैँ जे पनि कार्डियो भन्ने तपाईँले सुन्नुहुन्छ भने त्यसको अर्थ मुटु हो। मुटुसँग सम्बन्धित चिजलाई कार्डियो भनिन्छ। त्यस्तै रक्त सञ्चार प्रणालीका नसाहरू, जसलाई चाहिँ हामी भ्रमपूर्वक भाषामा नसा भन्छौँ, तर वास्तवमा यी चाहिँ रक्त नलीहरू, दुई किसिमका रक्त नली यहाँ देखाइएको छ। एउटा नीला खाले जसले चाहिँ अशुद्ध रगत बोक्छ र एउटा चाहिँ रातो खाले जसले चाहिँ शुद्ध रगत बोक्दछ है। रगत दुई प्रकारका हुन्छन्। शुद्ध रगत भन्नाले अक्सिजन भएको रगत, बढी अक्सिजन भएको रगत, अनि अशुद्ध भन्नाले बढी कार्बन डाइअक्साइड भएको रगत है। यही मुटु र रक्त नलीहरूले जुन प्रणाली बनेको छ त्यसलाई चाहिँ हामी रक्त सञ्चार प्रणाली भन्छौँ, अर्थात् कार्डियोभास्कुलर सिस्टम। अब यहाँ हेर्दाखेरि वास्तवमा यति मात्र तपाईहरुले देख्नु होला, तर भित्री रूपमा हामीले खोज तलास खान तलास गर्ने हो भने कार्डियोभास्कुलर सिस्टम भित्र यति धेरै रगतका नलीहरू छन् कि त्यो रगतका नलीहरूलाई जोडेर एउटा डोरी बनाउने हो भने पृथ्वीलाई 10 फन्को मार्न पुग्छ। हेर्नुस्, हिजो नसामा त यहाँदेखि सिलिगुडी गइया थियो, काठमाडौँदेखि सिलिगुडी पारी पुगिया थियो हिजो नसाहरू जोड्दाखेरि, भने रगतका नलीहरूलाई जोड्दाखेरि यति लामो बन्छ कि यो पृथ्वीलाई फन्को लाउन पुग्छ। अचम्मको कुरा, त्यति धेरै रक्त नलीहरू हाम्रो शरीरमा हुन्छन्। त्यही भएर तपाईँ जहाँ काट्नुस् यति महीन रक्त नलीहरू हुन्छन् कि जहाँ काटे पनि ब्लिडिङ हुन्छ। त्यही भएर यही सिस्टमलाई चाहिँ यसको मुख्य काम के हो भने तपाईलाई रगत सम्पूर्ण अङ्गमा पुर्याउने र सम्पूर्ण अङ्गको रगत फेरि मुटुमा ल्याउने। शुद्ध रगतलाई सम्पूर्ण अङ्ग तन्तु कोषहरूमा पुर्याउनु पर्यो, कोष तन्तुबाट सम्पूर्ण रगतलाई फेरि मुटुमा ल्याउनु पर्यो। यो सिस्टमलाई चाहिँ कार्डियोभास्कुलर सिस्टम भनियो। यो कार्डियोभास्कुलर सिस्टम फेरि मैले देखाएँ है त, यहाँ रगतका नलीहरू हेर्नुस्, मुटु भनिन्छ, बिचमा छ, त्यही भएर मुटु भनिन्छ है त। अब कार्डियोभास्कुलर सिस्टम चाहिँ हाम्रो शरीरको ट्रान्सपोर्ट सिस्टम हो रे है। ट्रान्सपोर्ट भन्नाले शरीरको ट्रान्सपोर्ट होइन, शरीरमा चाहिने सम्पूर्ण चिजको ट्रान्सपोर्ट। शरीरलाई के चाहिन्छ त? खाना चाहियो, खाना, अक्सिजन चाहियो, अक्सिजन, हरेक तन्तु हरेक कोषमा खाना शक्ति दिने खाना, शक्तिदायक बाँस बचाउने खाना र अक्सिजन प्रदान गर्ने, अक्सिजन ट्रान्सपोर्ट गर्ने काम रक्त सञ्चार प्रणालीले गरेको हुन्छ। रक्त सञ्चार प्रणालीले कुनै पनि अङ्गमा रक्त सञ्चार भएन भने त्यो अङ्ग कुहिने, झर्ने र हाम्रो शरीरबाट जाने हुन्छ। त्यही भएर रक्त सञ्चार प्रणाली एकदमै महत्त्वपूर्ण प्रणाली। रक्त सञ्चार प्रणालीमा के हुँदो रहेछन्? मुटु हुँदो रहेछ र शुद्ध रगत फाल्ने यी राता नलीहरू हुँदो रहेछन्, अशुद्ध रगत फाल्ने लाने नीला नलीहरू हुँदो रहेछन्, र रगत पनि त चाहियो फाल्ने। के त ट्रान्सपोर्ट केले गर्ने भन्दाखेरि रगत पनि हुँदो रहेछ। यो तीनटै चिजलाई चाहिँ रक्त सञ्चार प्रणाली भनिन्छ। मुटु, शुद्ध रगत लाने रक्तनली, अशुद्ध रगत लाने रक्तनली र रगत, यसले चाहिँ रक्त सञ्चार प्रणालीको निर्माण गरेको हुन्छ। अब मानौ यो मुटु छ, मलाई हातमा शक्ति चाहिएको छ, म लेख्छु, टाइप गर्छु, थुप्रै काम हातले गर्छु, हातमा मलाई चाहिँ शक्ति चाहिएको छ। अब मुटुले हातलाई त स्वस्थ पनि राख्न पर्यो, त्यति मात्र होइन, त्यो कामको निम्ति मुटुले अक्सिजन र ग्लुकोज भएको रगत फ्याल्दिँदो रहेछ। अब यो धमनी, यो रक्तनली हुँदै त्यो चाहिँ यहाँ आइपुग्यो, हातमा आइपुग्यो। हातमा मैले युज गर्यो, हातका तन्तुहरूले त्यसलाई युज गर्यो, अक्सिजनलाई पनि युज गर्यो, त्यसमा भएको ग्लुकोज र प्रोटिनलाई पनि युज गर्यो, र अब युज गरिसकेपछि त्यहाँ जल्ने, युज भनेको जल्ने प्रक्रिया हो। जलिसकेपछि मेटाबोलिक एन्ड प्रडक्ट भन्ने तत्त्वहरू पैदा हुन्छन्। मेटाबोलिक एन्ड प्रडक्ट भनेको अन्त्यमा बाँकी रहने तत्त्वहरू। कुनै पनि चिज जलिसकेपछि अन्तमा बाँकी रहने विषहरू भनौँ, त्यो विषहरू जसलाई चाहिँ वेस्ट प्रडक्ट भन्छौँ है, फोहोरहरू फेरि यहीँ आउनु पर्यो नि त, मुटुमै आउनु पर्यो, ताकि मुटुले पम्प गरेर फेरि किडनीतिर पठाइदियोस्, लिभरतिर पठाइदियोस्, र त्यो डिटक्स भएर
फेरि फ्यालियोस्, पिसाबबाट फ्यालिन्छ, छालाबाट फ्यालिन्छ। यो सबै काम कहाँबाट हुन्छ? रगतबाट हुन्छ। त्यही भएर शरीरको जीवन भनेको रगतमा निहित छ। त्यो जीवन रगतलाई तलमाथि चलाउने, हरेक तन्तुमा लाने, तन्तुबाट अशुद्ध रगत फेरि मुटुमा ल्याउने, त्यसलाई शुद्ध गर्न पठाउने, यो सबै काम जुन सिस्टमले गर्छ, जुन प्रणालीले गर्छ, त्यसलाई चाहिँ रक्त सञ्चार प्रणाली भनेर चिनिन्छ। काम के हो त रक्त सञ्चार प्रणालीको? एउटा त सम्पूर्ण शरीरमा चाहिने खाद्य पदार्थहरू, न्युट्रिएन्टहरू ट्रान्सपोर्ट गर्ने। दोस्रो हर्मोनहरू पनि ट्रान्सपोर्ट गर्न पर्यो त। हिजो हामीले सुनेकै थियौँ, पढेकै थियौँ, इन्डोक्राइन ग्रन्थीहरूले कुनै पाइप हुँदैन यो ग्रन्थीहरूमा, त्यही भएर सिधै कहाँ खन्याउँछन् त? रगतमा खन्याइदिन्छन्। त्यो हर्मोनलाई ट्रान्सपोर्ट गर्न पनि रक्त सञ्चार प्रणाली चाहियो। त्यति मात्र होइन, वेस्ट प्रडक्ट, मेटाबोलिक वेस्ट प्रडक्ट, हानि गर्ने चिजहरू सम्पूर्णतया ठाउँ ठाउँमा पुर्याइदिनु पर्यो। त्यो पनि रक्त सञ्चार प्रणालीले गर्दो रहेछ। ग्यासियस एक्सचेन्ज, यसमा हामी श्वास प्रश्वास प्रणाली याद गरौँ। श्वास प्रश्वास प्रणालीमा अहिले म थोरै केही एक्सप्लेन गर्नेछु। भन्नाले हामीले अशुद्ध रगत भनेको कार्बन डाइअक्साइड बढी भएको रगत मुटुबाट कहाँ जान्छ? फोक्सोमा जान्छ। फोक्सोमा अक्सिजन आएको हुन्छ र फोक्सोमा रगतबाट कार्बन डाइअक्साइड फोक्सोमा जान्छ, फोक्सोको अक्सिजन रगतमा मिल्छ। यसरी ग्यास एक्सचेन्ज गर्ने काम पनि रक्त सञ्चार प्रणालीले गर्दो रहेछ। त्यति मात्र होइन, इम्युनिटी, हाम्रो रोग प्रतिरोध शक्ति बढाउने, किनकि आफैमा रगत भनेको आफैमा रोग प्रतिरोध शक्ति क्षमता कोष भएका अङ्ग हो। त्यही भएर रगतले हाम्रो रोग प्रतिरोध शक्तिको पनि काम गर्छ। अब ट्रान्सपोर्ट ब्लड, रगतलाई त ट्रान्सपोर्ट गर्नै पर्यो, अक्सिजन र कार्बन डाइअक्साइड बोक्नै पर्यो। खाने हाम्रो शरीरलाई प्रयोगमा आउने तत्त्व, भिटामिन, मिनरल सबै चिज बोक्नै पर्यो र ठाउँ ठाउँ पुर्याउनै पर्यो र त्यहाँबाट ठाउँ ठाउँबाट वेस्ट बोकेर फेरि मुटुमा ल्याउनु पर्यो। यसरी रगतलाई पम्प गर्ने, मुटुको माध्यमबाट रगतलाई सम्पूर्ण तन्तुमा र सम्पूर्ण तन्तुबाट फेरि मुटुमा, यो पम्प गर्ने सिस्टमलाई रक्त सञ्चार प्रणाली भनियो। यो नै मुख्य काम। अब यसका कम्पोनेन्ट के छन् त भन्दाखेरि केले बन्या हुन्छ? रगत त चाहियो नै, के पम्प गर्ने त? खाली पम्प, तपाईँको पानीको पम्प खाली भएर 2-4 घण्टा काम गर्यो भने जान्छ, पम्प जान्छ। त्यही भएर खाली पम्प युज नगर्नु भन्छन् नि। त्यस्तै पहिला त रगतै चाहियो, पम्पमा के चाहियो? पानी चाहियो। पहिला पानी चाहियो, त्यसपछि पानीलाई केले पम्प गर्छ त? मुटुले पम्प गर्दो रहेछ। हाम्रो शरीरको पम्प भनेको के हो? मुटु हो। केबाट? त्यो पाइप भनेको के हो? रक्त नलीहरू चाहिँ पाइप हो। मुटु पानी भयो भने रगत चाहिँ पानी भयो भने मुटु चाहिँ पम्प भयो, रगतका नलीहरू चाहिँ पाइप भए, ताकि हरेक रुममा हरेक ठाउँमा चाहिँ रगत पुग्न सकोस् र हामी बाँचिराखौँ। अब ब्लडको बारेमा मैले त्यति धेरै बोलिनँ, किनकि ब्लडको बारेमा हामीले अघि नै बोलिसकेका छौँ, हामीले क्लास लिइसकेका छौँ। अब त्यसलाई सर्टकटमा म भनिदिन्छु। रगत चाहिँ कोष र प्लाज्मा मिलेर बनेको हुन्छ, जसमा चाहिँ रातो रक्तकोष इरेथ्रोसाइट, ल्युकोसाइट व्हाइट ब्लड सेल, श्वेत रक्तकोष र थ्रोम्बोसाइट जसले चाहिँ रगत जमाउने काम गर्छ। साना साना कोषहरूले चाहिँ रगत बनेको हुन्छ। यो रगतलाई चाहिँ घुमाउने काम चाहिँ मुटु तथा रक्त सञ्चार प्रणालीले गर्दो रहेछ। अब रक्त सञ्चार प्रणालीको मुटु भनेको के हो? मुटु नै हो। रक्त सञ्चार प्रणालीको केन्द्र के हो त भन्दा मुटु हो। आउनुहोस्, मुटु कस्तो हुँदो रहेछ, कसरी बसेको हुँदो रहेछ आदि इत्यादि हेरौँ। यो मुटुको बाहिरी आवरण हो, बाहिरी भाग। हेर्नुहोस् त, यो चाहिँ मुटुको बाहिरी भाग हो। बाहिरबाट हेर्दाखेरि मुटु यस्तो देखिन्छ। यी माथिल्ला च्याम्बर हुन् भने यी तल्ला च्याम्बरहरू हुन्। मुटु आफैलाई पनि त रगतको जरुरत पर्दछ, हैन? कुनै पनि तन्तुलाई रगतको जरुरत पर्दछ। त्यही भएर मुटु आफैलाई पनि रगतको जरुरत पर्दछ। त्यो काम पनि यही मुटुले आफैलाई पनि रगत सप्लाई गर्दछ। तर जरुरत भन्दा अब हाम्रो हातमा
कुनै पनि हाम्रा नेताको हातमा कुनै पनि चिज हुँदाखेरि वेस्ट हुन्छ, तर मुटुले वेस्ट गर्यो भने रोग लाग्छ। त्यही भएर मुटुले त्यस्तो काम गर्दैन, जति जरुरत छ हरेक अङ्गमा पुर्याउने काम गर्छ। यो चाहिँ बाहिरबाट मुटु भयो, यो दायाँ साइड, यो बायाँ साइड, दायाँ एट्रियम है, अरिकल पनि भन्छन्, बायाँ अरिकल अथवा एट्रियम, दायाँ भेन्ट्रिकल, देब्रे भेन्ट्रिकल, यो चाहिँ मुटुको बाहिरी आवरण हो। अब हामी जाउँ मुटुको भित्र, यसलाई चट्ट दुई छिना गरेर हेर्दाखेरि कस्तो देखिँदो रहेछ त, त्यसमा जाउँ। मुटुलाई टक्क काटेर हेर्दाखेरि यसरी देखिन्छ। माथिको च्याम्बरहरू यो हो, यो दुईटा चाहिँ माथिका च्याम्बर, जसलाई चाहिँ एट्रियम अर्थात् अरिकल भन्छन्। त्यस्तै यो दुईटा च्याम्बरलाई चाहिँ, कोठाहरूलाई चाहिँ भेन्ट्रिकल भन्दा रहेछ। यहाँ पनि भल्भ हुन्छ, यहाँबाट निस्कने रगतको नलीमा पनि भल्भ हुन्छ, सबैतिर भल्भ हुन्छ। भल्भले काम गर्यो भने, मुटु भने यस्तो ठाउँ हो जसमा थोरै एरर, थोरै कुनै पनि गडबडी आयो भने खतरनाक हुन सक्छ। त्यही भएर मुटुमा हामीले एकदमै सेन्सिटिभ हुनुपर्छ। मुटु भनेको त्यति सजिलो अन्य अर्ग्यान जस्तो एकदमै सजिलो चिज चाहिँ होइन है। मुटु भनेको एकदमै ख्याल राख्न पर्छ। अब त्यही भएर मुटुको ख्याल राख्न पर्छ भनेको कारण त्यो। अब हामीले के बुझ्न पर्यो भने मुटु 4वटा कोठा भएको हुँदो रहेछ। 4वटा कोठा भएको मुटु हुँदो रहेछ। मुटुमा 4वटा कोठा के हो? माथिल्ला दुईटा कोठा र तल्लो दुईटा कोठा। माथिल्ला कोठालाई एट्रियम भनियो, तल्लो कोठालाई भेन्ट्रिकल भनियो। यति चाहिँ याद राख्नुपर्छ है। माथिल्ला दुईटा, तल्लो दुईटा, यति चाहिँ हामीले याद राख्नै पर्छ। अब बाँकी चिज म देखाउँदै जाउँला। र हामीले मांसपेशी प्रणालीमा के बुझेका थियौं भने, जसरी हात खुट्टाका मांसपेशी हुन्छन् त्यस्तै गरी मुटुमा पनि मांसपेशी हुन्छ भनेर हामीले पढेको हो कि हैन, जसलाई चाहिँ कार्डियाक टिस्यु भनियो। मस्कुलर टिस्यु मध्येको एउटा हो। र यस्तै कार्डियाक टिस्युले नै मुटुको निर्माण भएको हुन्छ। यो आफैमा मासुको डल्लो हो है, आफैमा मासुको डल्लो र भित्र बल हो भनौं न, 4 कोठा भएको बल हो। यो यसको मुख्य काम भनेको रगत पम्प गर्ने, हाम्रो पानी ट्याङ्कीको पम्प जस्तै हो। ल अब यो कत्रो हुन्छ भनेर भन्दाखेरि हाम्रो मुट्ठी जत्रो हुन्छ। हामीले बनाउने मुट्ठी जत्रो हुन्छ त्यत्रै हुन्छ र त्यही शेपको, मुट्ठी जस्तै शेपको हुन्छ मुटु। एकदम सजिलै हेर्नुस्, उस्तै छ है, हाम्रो मुट्ठी जस्तै छ। अब यो कहाँ हुन्छ भन्दाखेरि दुईटा फोक्सोको बीचमा रहेको हुन्छ मुटु। थोरै देब्रे साइडमा ठ्याक्कै हाम्रो हड्डीको पछाडि, हाम्रो छातीमा बीचमा एउटा हड्डी हुन्छ, यो स्टर्नम भन्छौँ। त्यसको ठ्याक्कै पछाडि थोरै यो भाग चाहिँ देब्रेतिर गएको, बीचैमा हुन्छ हुन, तर थोरै देब्रे साइडमा मुटु रहेको हुन्छ। हाम्रो ठ्याक्क छातीको अगाडिको हड्डीको पछाडि दुईटा फोक्सोको बीचमा मुटु चाहिँ रहेको हुन्छ। अब मैले तपाईलाई यहाँ देखाउँदैछु कहाँनेर छ त। यो काँधहरू भयो, हातहरू भयो, यो करङहरू भयो, ठ्याक्क करङ, यो स्टर्नम भन्ने छातीको बीचको हड्डीको ठ्याक्कै पछाडि रहँदो रहेछ है। चट्ट माथिबाट काटेर हेर्दाखेरि यसरी रहेको हुन्छ। हेर्नुस्, एकदम सुन्दरताले मुटु रहेको हुन्छ। करङ भन्दा भित्र, तर मेरुदण्ड भन्दा अगाडि, दुईटा फोक्सोको टक्कै बीचमा यसरी मुटु रहेको हुन्छ। अब यहाँ पनि हेरौँ, यो भन्ने डायफ्राम भन्ने मांसपेशी हो। हामीले डायफ्राम कहाँ पढेको थियौं? योभन्दा अगाडि पनि हामीले श्वास प्रश्वास प्रणालीमा डायफ्राम पढेको थियौं। डायफ्रामको काम के हो? हाम्रो छाती र पेटलाई छुट्याउने मांसपेशी भनेकै डायफ्राम है। योभन्दा तल डायफ्राम भन्ने मांसपेशी भन्दा तल पेट, र डायफ्राम भन्दा माथि हाम्रो चाहिँ छाती है त। यसरी चाहिँ डायफ्राम भन्ने मसल हुन्छ। डायफ्राम भन्ने मसलले चाहिँ यसलाई पुश गरिरहेको हुन्छ है। डायफ्राम भन्ने मसलले यसलाई छुट्याएको हुन्छ पेट भन्दा। यसलाई चाहिँ छुट्याउने काम चाहिँ डायफ्राम भन्ने मांसपेशीले गरेको हुन्छ। अब यी नीला नीला जुन देखाइया छ, यो नीलाहरू सबै चाहिँ तपाईको चाहिँ अशुद्ध रगत फाल्ने नलीहरू हुन्। यी राताहरू शुद्ध रगत फाल्ने नलीहरू। त्यसमा हामी फेरि जाम्ला।
अब यो भागलाई मुटुको यो भागलाई यो कुनोलाई देब्रेतिर यो देब्रे हो यो दायाँ हो है त देब्रेतिरको यो कर्सरलाई फलो गर्नु होला यो देब्रेतिरको कुनोलाई चाहिँ एपेक्स भन्छन् यसलाई एपेक्स अफ हार्ट भनिन्छ अनि यो पेरिकार्डियम बाहिरको साइड भयो त्यसपछि अब यो पल्मोनरी ट्रङ्क यसमा पछि जाउँला एउटा भन्ने भने यसमा पनि म पछि तपाईलाई भन्छु यो चाहिँ भेना केभा भन्ने रगतका नलीहरू हुन् डायफ्रामको ठ्याक्कै माथि दुईटा फोक्सोको ठ्याक्कै बिचमा करङ यो हड्डी छातीको हड्डीको ठ्याक्कै पछाडि यति चाहिँ हामीले याद राख्नुपर्छ ल अब मैले मुटुलाई टक्कै काटेँ यो मुटुलाई सबै माथिबाट छप्काएँ दुई अगाडि र पछाडिको भागमा है त त्यो भने तपाईलाई मुटु भित्र के हुँदो रहेछ त्यो देखाउन जाँदैछु यति बुझ्नुभयो भने झन्न मेरो प्रयास सफल भयो भन्ने बुझ्नुपर्छ यदि तपाईले यति बुझ्नुभयो भने धेरै नै हुन्छ है यति बुझ्नुभयो भने काम भइहाल्छ अब मैले माथिबाट मुटुलाई काटेँ दुई ठ्याक गरे अब मैले भनिहालेको थिएँ दुईटा भाग हुन्छ मुटुमा भनेर माथि दुईटा तल दुईटा गरेर चारवटा च्याम्बर हुने भयो च्याम्बर भन्नुको कोठा हो चारवटा कोठा हुन्छ है चारवटा कोठा माथिल्ला कोठाहरूलाई यो दायाँ यो बायाँ माथिल्ला कोठाहरूलाई के भनियो एट्रियम भनियो माथिल्ला कोठाहरू एट्रियम भए त्यस्तै तल्ला कोठाहरूलाई भेन्ट्रिकल भनियो तल्ला कोठाहरू भेन्ट्रिकल भए यहाँ माथि पनि दुईटालाई छुट्याउने ठाउँ हुन्छ तल पनि दुईटालाई छुट्याउने सेप्टम ठाउँ हुन्छ यो मांसपेशी यही हो मुटुको मांसपेशी यसैलाई भन्छन् र माथि र तलका तल र तल खासै जोडिएकै हुँदैन यो तल तल जोडियो भने त शुद्ध र अशुद्ध रगत मिक्स हुन्छ हडकम्पै पैदा हुन्छ मुटुको रोगै पैदा हुन्छ कन्जेनाइटल हार्ट डिजिज भन्छौँ थुप्रै बच्चाहरूमा जन्मजात यो बिचको भाग यहाँ अथवा यहाँ दुईटा ठाउँको बिचको भागमा प्वाल हुन सक्छ त्यो प्वालबाट रगत मिक्स हुन सक्छ शुद्ध रगत अशुद्धसँग मिक्स हुन सक्छ त्यसका कारणले जुन रोग पैदा हुन्छ यसलाई चाहिँ कन्जेनाइटल भल्भुलार हार्ट डिजिज पनि भन्छन् त्यस्तै भल्भहरू बिग्रिन्छन् त्यसलाई चाहिँ भल्भुलार डिजिज भयो कन्जेनाइटल सेप्टल डिफेक्ट भनेको चाहिँ यो सेप्टम दुईटा भाग विभाजित गर्ने ठाउँमा चाहिँ प्वाल हुन सक्छ अब भल्भहरू पनि कहिलेकाहीँ जन्मजातै बिग्रेर पनि आँखा हुन सक्छन् पछि रोगले पनि बिगार्न सक्छ है अब हामीले के बुझौँ भने यो दायाँ साइड हो भने यो बायाँ साइड हो दायाँ बायाँ दायाँ देब्रे है त अब दायाँ साइड कस्तो कस्तो रगतको नलीसँग जोडिएको छ देख्नुभयो पल्मोनरी आर्टरीसँग जोडिएको छ भने सुपेरियर र इन्फेरियर भेना काभासँग जोडिएको छ यो दुईटै नलीहरू अशुद्ध रगत बोक्ने नलीहरू हुन् यो एकदम हाम्रो शरीरको सबैभन्दा ठुलो मध्येको भेन हो जसलाई चाहिँ भेना काभा भन्छौँ भने यो चाहिँ आर्टरी हो अब हामीले के बुझ्नुपर्छ भने यो तलबाट आइरहेछ तलको अङ्ग मुटुभन्दा तलका सम्पूर्ण अङ्गबाट जति पनि अशुद्ध रगत आउँछ यहाँबाट यहाँ पाल देख्नु भित्र आउँदो रहेछ त्यस्तै माथिल्ला मुटुभन्दा माथिका लेभलबाट सम्पूर्ण अङ्गबाट आउने रगत अशुद्ध रगत किनकि शरीरले प्रयोग गरेपछि मुटुलाई दिने रगत भनेको अशुद्ध रगत हो यो चाहिँ माथिबाट सुपेरियर भेना काभा माथिको भेना काभाबाट आउँदो रहेछ यो आइसकेपछि एट्रियममा पुग्छ एट्रियममा पुगेपछि एट्रियम खुम्चेपछि यो भल्भ खुल्छ सुटुक्क चाहिँ दायाँ एट्रियमबाट दायाँ भेन्ट्रिकलमा रगत आउँछ लप थप भने त्यही हो है त जुन मुटुको धड्कन हुन्छ नि हरेक सेकेन्ड लप थप जुन मुटुको धड्कन हुन्छ त्यो धड्कनले गर्दाखेरि त्यो चाहिँ मुटु धड्किरहेको भन्नाले पम्प गरिरहेको आवाज नै हो एक सेकेन्डमा मुख्यतया हाम्रो धड्कन 72 यो बिट्स चाहिँ 72 को लगभग भन्नाले 70 को लगभग हुनुपर्छ भनिन्छ अब यो ठक्क यो खुम्चिने बित्तिकै रगत भेन्ट्रिकलमा आयो दायाँ भेन्ट्रिकल खुम्चिने बित्तिकै पुरै रगत सम्पूर्ण शरीरभरि अथवा यहाँबाट चाहिँ मुख्यतया चाहिँ यहाँ यो राइट भेन्ट्रिकल भनेको के हो पल्मोनरी आर्टरीसँग जोडिएको छ पल्मोनरी भन्ने बित्तिकै फोक्सो है त अशुद्ध रगत
शरीरको तल्लो भागबाट इन्फेरियर भेना काभाबाट तल्लो भेना काभाबाट आयो भने माथिल्लो भेना काभाबाट अशुद्ध रगत आयो र राइट दायाँ एट्रियममा पुग्यो। दायाँ एट्रियम खुम्च्यो, भल्भ खुल्यो। यो भल्भलाई चाहिँ ट्राइकस्पिड भल्भ भन्छन् है। ट्राई भनेको तीनवटा लिफ भा भएर ट्राइकस्पिड। कतिवटा कस्प हुन्छन्? 3वटा कस्प भा भएर यो चाहिँ ट्राइकस्पिड भल्भ भयो। यो खुल्छ, यो पम्प हुँदाखेरि यो पम्प यहाँ हुन्छ। अब यो खुम्चिँदाखेरि यो अशुद्ध रगत, यही यहाँको अशुद्ध रगत, सम्पूर्ण शरीरबाट आएको अशुद्ध रगत भेन्ट्रिकलमा आयो। भेन्ट्रिकल दायाँ भेन्ट्रिकल खुम्चिँदाखेरि चाहिँ यहाँबाट कहाँ गयो त? यो पुरै पल्मोनरी आर्टरी हुँदै दायाँ र बायाँ पल्मोनरी आर्टरी हुँदै यो बायाँ पल्मोनरी आर्टरी, यो दायाँ पल्मोनरी आर्टरी हुँदै कहाँ गयो त? पल्मोनरी भनेको फोक्सोमा गयो। फोक्सोको काम के? रगत शुद्ध गर्नु अर्थात् अक्सिजन दिनु। त्यो अक्सिजन मिल्यो, त्यो अक्सिजन मिलिसकेपछि फेरि 4वटा पल्मोनरी भेन हुँदै त्यो शुद्ध रगत चाहिँ फेरि देब्रे एट्रियममा आयो। देब्रे एट्रियम फेरि खुम्च्यो, ढुडक्क हुँदाखेरि यो माइट्रल भल्भ भनिन्छ। यो ट्राइकस्पिड भल्भ हो, यो माइट्रल भल्भ हो। माइट्रल भल्भलाई बाइकस्पिड भल्भ पनि भनिन्छ। यसमा 2टा मात्रै कस्प हुन्छ। अनि त्यसपछि देब्रे भेन्ट्रिकलमा आयो। देब्रे एट्रियमबाट देब्रे भेन्ट्रिकल फेरि ढक्क गर्दाखेरि खुम्चिँदाखेरि सम्पूर्ण शरीरमा एउटा हुँदै सम्पूर्ण शरीरमा यसले चाहिँ रक्त सञ्चार गर्ने भयो। यो सम्पूर्ण चिजलाई चाहिँ हामी के भन्छौँ? एउटा हार्ट साइकल, मुटुको साइकल भन्छौँ। बको भई हरेक मिनटमा 70-72 पटक, बच्चामा अझै बढी, महिलाहरूमा अझै बढी हुन सक्छ। अब यसका अङ्गहरू म सर्टकटमा मुटुको अङ्ग भनी, यो तलबाट अशुद्ध रगत ल्याउने, त्यही भएर निलो, यो माथिबाट अशुद्ध रगत ल्याउने, यिनीहरूलाई चाहिँ भेना काभा भन्छन्। माथिल्लो भागलाई सुपेरियर भने, अब सुपेरियर भेना काभा, तल्लो भागलाई इन्फेरियर भेना काभा, यो भागलाई चाहिँ एट्रियम भनियो। 2टा एट्रियम हुन्छ, यो दायाँ एट्रियम, यो बायाँ एट्रियम है त। त्यस्तै यो 2टा कोठाको तल फेरि अर्का 2टा कोठा हुन्छन् जसलाई चाहिँ हामी भेन्ट्रिकल भन्छौँ। यिनीहरूको बिचमा दायाँ साइडमा ट्राइकस्पिड 3वटा कस्प भएको र देब्रे साइडमा बाइकस्पिड अर्थात् माइट्रल भल्भहरू हुन्छ। यो भल्भ बिग्रिँदा पनि गडबड हुन सक्छ। अनि यहाँबाट के जोडिएको छ? पल्मोनरी आर्टरी जोडिएको छ। यसले चाहिँ रगत फोक्सोमा लग्यो। त्यस्तै अर्कोतर्फ जाने हो भने देब्रे एट्रियम भयो, शुद्ध रगतलाई माइट्रल भल्भ अर्थात् बाइकस्पिड भल्भ हुँदै देब्रे भेन्ट्रिकलमा लग्यो। यो खुम्चिँदाखेरि फेरि एउटा हुँदै हाम्रो शरीरको सबैभन्दा ठुलो नली एउटा भन्ने धमनी हुँदै सम्पूर्ण शरीरमा फैलियो। यो एकदम सजिलो ल। राइट एट्रियम, लेफ्ट एट्रियम, राइट भेन्ट्रिकल, लेफ्ट भेन्ट्रिकल, ट्राइकस्पिड भल्भ, बाइकस्पिड अर्थात् माइट्रल भल्भ, पल्मोनरी आर्टरी, सुपेरियर भेना काभा, इन्फेरियर भेना काभा, एउटा पल्मोनरी भेन। र तपाईलाई सधैँ याद राखौँ, आर्टरीले सधैँ शुद्ध रगत बोक्छ भनेर हामीले भनिएको थियो। तर पल्मोनरी आर्टरी मात्रै यस्तो आर्टरी हो हाम्रो शरीरमा जसले सधैँ अशुद्ध रगत बोक्छ। आर्टरी अर्थात् धमनी है, धमनीले सधैँ शुद्ध रगत बोक्छ भनिन्छ। तर पल्मोनरी आर्टरी यस्तो धमनी हो जसले चाहिँ फोक्सोमा जाने, जसले चाहिँ सधैँ अशुद्ध रगतै बोक्छ। त्यस्तै भेन भन्नाले अशुद्ध रगत बोक्ने नली हो भनिन्छ। तर पल्मोनरी भेन फोक्सोबाट मुटुमा आएको कनेक्सन, त्यो भेनले चाहिँ सधैँ शुद्ध रगतै बोक्छ। यो चाहिँ हाम्रो चाहिँ थोरै कन्फ्युजनलाई मैले क्लियर गरिदिएको। 4वटा च्याम्बरले कसरी काम गर्छ त त्यसमा पनि हामी जाउँ है। कसरी काम गर्यो त 4वटाले कसरी काम गर्यो त्यसमा जाउँ। अब यो चित्रलाई हामीले हेर्न सक्छौँ, कर्सरलाई हामीले फलो गरौँ है। अब हाम्रो यो भागलाई हाम्रो शरीर मान्नुहोस्। शरीरमा थुप्रै अङ्गहरू छन्, अङ्गहरूले शुद्ध रगत पाइरहेछन्। शुद्ध रगत अङ्गहरूले प्रयोग गरेपछि के हुन्छ? अशुद्ध हुन्छ। अशुद्ध भएपछि कहाँ जान्छ त? भेना काभामा जान्छ। भेना काभाले कहाँ खन्याउँछ? राइट एट्रियममा खनायो। त्यसपछि भल्भ खुल्छ, यहाँ आयो, राइट भेन्ट्रिकलमा आयो, ट्राइकस्पिड भल्भ खुलेर। त्यसपछि यो पम्प हुँदाखेरि यो सम्पूर्ण रगत अशुद्ध रगत कहाँ गयो? फोक्सोमा गयो। फोक्सोले अशुद्ध रगतलाई के गराउँछ? शुद्ध गराउँछ भन्नाले कार्बन डाइअक्साइड त्यहाँ छोडिदिन्छ,
जुन हामीले श्वासमा फ्याल्छौँ र त्यहाँ अक्सिजन चाहिँ भित्र जान्छ रगत प्रणालीभित्र। त्यो अक्सिजनेटेड रगत फेरि शुद्ध भयो। शुद्ध भएपछि फेरि देब्रे एट्रियममा खनाइयो केले पल्मोनरी भेन्सले। त्यसपछि यहाँ बाइकस्पिड भल्भ खुल्यो। त्यसै लेफ्ट भेन्ट्रिकल खुम्च्यो जसले चाहिँ एओर्टा हुँदै सम्पूर्ण शरीरमा फेरि रगत फैलायो। रगत फेरि सम्पूर्ण शरीरले युज गर्छ। फेरि यताबाट फ्याल्छ, यताबाट खन्याउने, यताबाट फाल्ने, यताबाट खन्याउने, यताबाट फाल्ने। यो साइकल यदि तपाईँले बुझ्नुभयो भने रक्त सञ्चार तपाईँले बुझ्नुभयो। दायाँ साइडतिरबाट अशुद्ध ल्याउने, फोक्सोमा लाने, फोक्सोबाट शुद्ध बनाउने, देब्रेमा हाल्ने, देब्रेले सम्पूर्ण शरीरभित्र शरीरभरि फैलाउने। फेरि शरीरभित्र फैलेपछि शरीरले अक्सिजन युज गर्छ, फेरि अशुद्ध बनाएर फ्यालिदिन्छ। र यो प्रक्रियामा अशुद्ध बनाउने प्रक्रियामा के हुन्छ भन्दाखेरि अन्य यो कोषहरूले अन्य वेस्टहरू पनि यहाँ फ्यालिदिन्छन्। अन्य वेस्टहरू पनि फ्यालिदिँदा त्यो वेस्ट पनि यहीँबाट आउँछ, मुटुमा आउँछ। त्यही भएर कार्बन डाइअक्साइड पनि हुन्छ, वेस्ट मेटेरियल पनि बढी हुने हुनाले यसलाई चाहिँ अशुद्ध रगत भनिएको है। अब हामीले के बुझ्न पर्छ भने यदि यहाँ सेप्टम देखियो नि, यो वाल देखियो, दुईटालाई डिभाइड गर्ने वाल देखियो। यदि यो वालमा पाल पर्यो भने चाहिँ कहिलेकाहीँ चाहिँ सेप्टल डिफेक्ट भनेर हामीले भन्छौँ। सेप्टल डिफेक्टमा यो वाल चाहिँ डिफेक्ट पैदा हुन्छ। ल हामी अर्कोमा जाउँ। अब डुएल पम्प अपरेसन भनिन्छ यसलाई है त। डुएल पम्प कसरी हुन्छ त भन्दाखेरि दुवैतिर एकैपटक हुन्छ है। दुवैतिर एकैपटक हुने हुनाले डुएल पम्प भन्छन्। दुवैतिर एकैपटक हुन्छ। अब हामीले बुझ्यौँ चारवटा च्याम्बर हुँदो रहेछ, चारवटा कोठा हुँदो रहेछ। मुटुलाई हामीले सरल चित्रमा यहाँ देखाइदिएको चारवटा हुँदो रहेछ। अब दुवैतिर एकै ताली पम्प हुन्छ। मुटु यहाँ एक ताली, यहाँ एक ताली, यहाँ एक ताली, यहाँ एक ताली पम्प हुने कि ढुडुक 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 गर्दाखेरि यहाँबाट रगत यहाँ आउने, ढुडुक गर्दाखेरि फेरि यहाँबाट रगत अर्कोतिर बाहिर जाने, मुटु बाहिर। माथिल्लो भागबाट ढुडुक गर्दाखेरि तल्लो भागमा आयो दुवैतिर, र तल्लोबाट ढुडुक गर्दाखेरि यताबाट यतातिर फोक्सोमा गइरहन्छ अनि यतातिरबाट सम्पूर्ण शरीरमा गइरहन्छ। यसरी चाहिँ हाम्रो शरीरले चाहिँ काम गरिरहेको हुन्छ है। ल यसलाई चाहिँ एट्रियल कन्ट्र्याक्सन भनिन्छ। पहिला माथिल्ला कोठाहरू खुम्चिन्छन् जसले गर्दाखेरि तल्लो कोठामा रगत आउँछ। एकातिर अशुद्ध, अर्कोतिर शुद्ध आउँछ। त्यस्तै फेरि दुईटा ढडक्क गर्दाखेरि दुईटा कोठाहरू खुम्चिन्छन्। एकातिरबाट अशुद्ध रगत शुद्ध हुन जान्छ, अर्कोतिरबाट शुद्ध रगत सम्पूर्ण शरीरमा फैलिन्छ। यसरी चाहिँ ढकढक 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 गरेर हरेक सेकेन्ड है 1 मिनटमा झन् 70-72 पटक मुटु धड्केर चाहिँ यसरी सम्पूर्ण प्रक्रिया एकदम गइरहेको हुन्छ। अब फेरि हामीले यसलाई फेरि म तपाईलाई अर्को चित्रमा एक्सप्लेन गर्दैछु है। यो एट्रियम भयो, दुईटा कोठा, माथिल्ला दुईटा कोठा ई भयो, तल्ला दुईटा कोठा ई भयो। भल्भहरू हेर्दाखेरि यस्तै यस्तै देखिन्छन् है, ट्राइकस्पिड र बाइकस्पिड भल्भ। अनि यो यहाँबाट निस्कने, यहाँबाट फेरि रगतको नलीमा जाँदा पनि भल्भहरू हुन्छ है। यिनीहरूलाई चाहिँ सेमी लुनार भल्भहरू भन्छ। यदि यो भल्भ नहुँदो त के हुन्छ, यहाँबाट ढुडुक्क गर्दाखेरि अलिकति यता पनि लिक हुन्छ नि, त्यो लिक हुन दिँदैन। यहाँबाट ढुडुक्क हुँदाखेरि यहाँ मात्रै आउने हो। अनि फेरि यहाँ ढुडुक्क हुँदाखेरि जुन चाहिँ अलि फोर्स हुन्छ, यो त्यति फोर्स नहुँदा पनि हुन्छ, किन यहाँबाट यहाँ त आउने त नि, ढिडिक्क गरे मात्रै हुन्छ। ढिडिक्क गरे हुन्छ, यो चाहिँ यो चाहिँ ढुडुक्क गर्नु पर्यो, ढिडिक्क ढुडुक्क। त्यही भएर यो कन्ट्र्याक्सन सानो हुन्छ भने यो कन्ट्र्याक्सन ठुलो हुनु पर्यो, किनकि यसले टाढा टाढा फाल्न छ। बुझ्नुभयो? त्यही भएर यो फाल्ने प्रक्रियामा बाहिर नजाओस् भन्दाखेरि यहाँ पनि सेमी लुनार भल्भहरू हुन्छन् ताकि लिक नहोस् भनेर। यहाँबाट यसरी जान्छ, यो फोक्सोमा दायाँ बायाँ फोक्सोमा गयो। त्यस्तै यहाँबाट यो चाहिँ हाम्रो देब्रे भेन्ट्रिकलबाट एउटा हुँदै सम्पूर्ण शरीरमा फैलिन्छ। सम्पूर्ण शरीरमा फैलाउने यही हो। हाम्रो शरीरको सबैभन्दा ठुलो रक्तनली यही एउटा एक्सरेमा पनि ढक्क देखिन्छ।
एक्सरेमा रगतको नली केही देखिँदैन, तर एउटा चाहिँ यो एओर्टिक नोड चाहिँ टक्कै देखिन्छ। यो युटर्न लिएको हेर्नु न, यहाँ पुरै तल जान्छ। अब यसलाई अहिलेको चित्रहरूमा हामीले एक्सप्लेन गरिसकियो। मांसपेशी देख्नु भने यस्तै हुन्छ। यहाँ चाहिँ पातलै मांसपेशी भयो भने यहाँ चाहिँ एकदमै बाक्लो मांसपेशी हुन्छ है। अब यो ढडक ढुडुक गराउने पनि एउटा प्रक्रिया छ। कसरी ढडक ढुडुक भइरहेको हुन्छ, कसरी काम गरिरहेको हुन्छ भन्दाखेरि एसए नोड, साइनो एट्रियल नोड र एट्रियो भेन्ट्रिकुलर एभी नोड भन्ने दुईटा चाहिँ नसाका ठाउँहरू हुन्छन्। त्यो नोडहरू हुन्छन्। नसाका नोडहरूले चाहिँ इलेक्ट्रिक इम्पल्स दिइरहेका हुन्छन् भन्नाले इलेक्ट्रिसिटी पास गर्ने यही एसए नोड र एभी नोड भन्ने हो। यसले चाहिँ कतिपटक धड्किने, ढकढक टुकडुक सबै यसले गराइरहेको हुन्छ, यो दुईटा है त। अब यो धड्किँदा एउटा धड्क्यो, यहाँबाट जाँदाखेरि एउटा धड्क्यो, यहाँबाट जाँदाखेरि पुरै भेन्ट्रिकलहरू धड्क्यो, यो भइरहेको हुन्छ। ल अब यो धड्किने क्रममा प्रेसर पनि शरीरमा जेनेरेट भइरहेको हुन्छ। हाम्रो रक्त सञ्चार प्रणालीभित्र जुन तनाव हुन्छ त्यसलाई चाहिँ ब्लड प्रेसर भनिन्छ। अब मैले तपाईलाई सरल शब्दमा बुझाइदिएँ, फेरि म यहाँभित्र गएँ है। यो रगतको नली हो। रगतको नलीभित्र मुटु धड्किँदा रगतको नलीभित्र पानी अथवा पाइपभित्र पानी गए जसरी रगत गयो। यो त लचिलो छ। लचिलो हुँदाखेरि जुन प्रेसर यहाँ हाम्रो रगतका नलीहरुमा रगत बग्दाखेरि जुन प्रेसर पैदा गर्छ त्यसलाई चाहिँ हामी ब्लड प्रेसर भनिन्छ है। यति बुझौं। जुन प्रेसर रगतका नलीहरुमा रगत बग्दाखेरि हुन्छ त्यसलाई चाहिँ ब्लड प्रेसर भनिन्छ। अब ब्लड प्रेसर कसरी जाँचिन्छ? यसरी जाँचिन्छ। यहाँ चाहिँ कफ लगाइन्छ सकेसम्म देब्रे हातमा, अनि कानेर राख्ने भने हुन्छ पाइप, त्यहीँनेर पाइप राख्यो, अनि एउटा चाहिँ स्टेथोस्कोप कानतिर लगियो, अनि यहाँबाट छुसछुस हावा भरियो, माथि 160-70 पुगेपछि अथवा 200 जति पुगेपछि बिस्तारै छोडिन्छ। बिस्तारै छोड्दाखेरि पहिलो धड्कन ढक्क आउँछ, एकदम बेसरी पहिलो धड्कन आउँछ। त्यति बेलासम्म धड्कन आउँदैन, अनि कानमा हामीले पहिलो धड्कन सुन्दाखेरि चाहिँ त्यसलाई चाहिँ सिस्टोलिक प्रेसर भन्छौँ। अनि टक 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 गरेपछि यहाँ चाहिँ बन्द हुन्छ। यो प्रेसर बन्द हुन्छ। यहाँ चाहिँ यो प्रेसर बन्द हुने प्रक्रियालाई चाहिँ डायस्टोलिक प्रेसर, तल्लो प्रेसर भयो 120/80 त्यसरी आउँछ। अब 120 के हो 80 के हो त्यो बुझौँ। 120 लाई चाहिँ हामी सिस्टोलिक प्रेसर भन्छौँ। जुन बेलामा मुटु धडङ्ग धड्किन्छ है, यो बेलामा जुन बेलामा मुटु धड्किन्छ त्यसलाई चाहिँ सिस्टोलिक प्रेसर भनियो है। जुन बेलामा मुटु चाहिँ खुम्चिन्छ, पुरै खुम्चेर चाहिँ के हुन्छ, रगत फ्याल्छ शरीरभरि, त्यसलाई चाहिँ सिस्टोलिक प्रेसर भनियो। जुन बेलामा मुटु रिल्याक्स हुन्छ र दुईटा मुटुको धड्कनको बीचमा जुन प्रेसर भइरहन्छ, मेन्टेन भइरहने प्रेसरलाई चाहिँ डायस्टोलिक प्रेसर भनियो। यो माथिको 120 को लगभग अथवा 120 भन्दा कम र त्यसलाई चाहिँ सिस्टोलिक प्रेसर भनियो भने डायस्टोलिक प्रेसर, तल्लो प्रेसर चाहिँ 80 वा यसभन्दा कम हुनु जरुरी छ। 120 र 80 वा योभन्दा बढी हुनु जरुरी छैन। बढी हुनुलाई उच्च रक्तचाप भनिन्छ। अब हामीले बुझियो मुटु खुम्चेर रगत फाल्दाखेरि सिस्टोलिक प्रेसर भयो, मुटु रिल्याक्स भएर दुईटा धड्कनको बीचमा डायस्टोलिक प्रेसर भयो, तलको प्रेसर, माथिको प्रेसर र तलको प्रेसर भयो। यो प्रेसर कसरी कसरी कति कति हुँदा प्रेसर रोग लागेको भनिन्छ त त्यतातिर जाउँ है। अब नर्मल कति हुँदो रहेछ? 120/80 या यो भन्दा कम लाई नर्मल सामान्य भयो है। 120/80 वा यो भन्दा कम लाई चाहिँ हामी सामान्य प्रेसर भनिन्छ। यदि यो 120 देखि 140 सम्म भयो र तलको 80 देखि 90 सम्म भयो भने यो अवस्थालाई चाहिँ पूर्व उच्च रक्तचाप भनिन्छ, प्री हाइपरटेंशन है। एक सेकेंड है, मैं एक जनालाई रिप्लाई कर दिहाल्छु। इंडिया को फोन से, वो घर जा रहा है, अभी गाड़ी में है, घर पहुंचते ही कर देगा, ठीक है। मैं अभी क्लास में हूँ। कितना टाइम लग जाएगा?
वो घर पहुंच रहा है, घर पहुंचते ही वो खत्म कर देगा। वो हॉस्पिटल से घर जा रहा है। ल अब यो चाहिँ पहिला 120 भन्दा तल नर्मल प्रेसर भयो भने 120 देखि 140 सम्म र 80 देखि 90 सम्म चाहिँ प्री हाइपरटेन्सन, पूर्व उच्च रक्तचाप। यो बेलामा खानपिनमा ख्याल राखियो, व्यायाम गरियो, योग अभ्यास गरियो र टेन्सनलाई कन्ट्रोल गरियो भने स्वत नर्मल भएर जान्छ। कुनै औषधि खान पर्दैन यो अवस्थामा। प्री हाइपरटेन्सन 120 देखि 140 सम्म र 80 देखि 90 सम्म तल हुँदाखेरि कुनै पनि औषधि खान पर्दैन। अब यो प्रेसर 140 देखि 160 माथिको र 90 देखि 100 तलको हुँदाखेरि 140 देखि 160 र 90 देखि 100 यदि यो लगभगमा प्रेसर छ भने यसलाई चाहिँ हाइपरटेन्सन स्टेज 1 हाइपरटेन्सन भनिन्छ, अर्थात् उच्च रक्तचाप स्टेज 1 को उच्च रक्तचाप भनिन्छ। यदि यो स्टेज 1 बाट अझै माथि गयो 160 भन्दा माथि र तल 100 भन्दा माथि गयो भने स्टेज 2 हाइपरटेन्सन भनिन्छ। हाइपरटेन्सन स्टेज 2 भनियो 160 भन्दा माथि 100 भन्दा माथि तल। अब क्राइसिस खतरनाक लाउन नि केही भइहाल्छ कि कुनै खतराको अवस्था आउँछ कि भन्ने अवस्था भनेको चाहिँ 180 भन्दा माथि माथिल्लो र सिस्टोलिक र डायस्टोलिक तल्लो चाहिँ 110 भन्दा माथि भयो भने चाहिँ यो चाहिँ हाइपरटेन्सिभ क्राइसिस भन्छौँ, खतरनाक अवस्था। त्यही भएर यो तीनवटा अवस्थामा मात्रै औषधिको जरुरत पर्न सक्छ। तर हामीले जीवनशैली नै मुख्य कुरा, जीवनशैलीकै ख्याल राख्यो भने सबै उच्च रक्तचाप ठिक अवस्थामा आउन सक्छ, चाहे त्यो क्राइसिसैको अवस्था किन नहोस्। तर यस्ता अवस्थामा स्टेज 2 र क्राइसिसको अवस्थामा उच्च रक्तचाप छ भने औषधि खानै पर्छ र बिस्तारै औषधि घटाउँदै जान सकिन्छ। कसले घटाउने औषधि? डाक्टरले घटाउने हो? होइन, औषधि घटाउने हामी आफैले हो। अनि डाक्टरले त औषधि छोडेन, निकाल्दै निकालेन। औषधि डाक्टरले निकाले होइन, औषधि डाक्टरले खुवायो र तपाईले बढाएर न खुवायो। त्यही भएर आफूले घटाउने काम चाहिँ के गर्नु भएको छ त? तपाईले घटेर तपाईले मानौ 200 नै थियो तपाईको उच्च रक्तचाप, औषधि डाक्टरले मजबुरीवश चलाउनु पर्यो। भोलि तपाईलाई त बचाएर राख्न पर्यो नि। बचाएर राख्नलाई डाक्टरले औषधि त चलाइदियो, तर त्यही औषधि आएर यदि तपाईले जीवनशैलीमा ख्याल राख्नु भने 120 भन्दा तल तपाईले पुर्याइदिनु भने किन खुवाउँछ र उसले? तर औषधि खुवाउँदै यति मात्रै छ भने त औषधि खाइरहनु पर्छ। औषधि खाँदाखेरि यो भन्दा पनि नर्मल भन्दा पनि कम हुँदै गएपछि डाक्टरले औषधि घटाउँदै जान्छ। फेरि एक स्टेज औषधि घट्यो, फेरि तपाईले अझै कम गर्नु हो। एक स्टेज औषधि घटाउँदा 120/80 भन्दा नि कम गराइदिनु हो। तपाईले गर्ने हो जीवनशैलीमा ख्याल राखेर। फेरि अर्को स्टेजको औषधि घटाइदिन्छ, फेरि तपाईले कम गर्नुभयो, फेरि घटाइदिन्छ। यसरी छोड्न सकिन्छ, तर डाक्टरको सुपरभिजन बिना औषधि छोड्न हुँदैन, खतरनाक छ। हाम्रा रामदेव बाबाले भने जस्तै प्राणायाम गर्यो सब कुछ ठिक हो जाएगा भन्ने होइन, त्यति सजिलो छैन। मोनिटरिङ सबैभन्दा महत्त्वपूर्ण हो। मोनिटरिङ भन्नाले हामीले कन्ट्रोल त गरेर राख्न पर्यो नि, त्यसलाई सधैँ हेरिरहनु पर्यो नि। बढी छ कि कति यस्ता मूर्ख बिरामीहरू हुन्छन्, होइन मेरो प्रेसर ठिक छ, मलाई त्यस्तो केही भएको छैन। यो मूर्खतापूर्ण कुरो हो। प्रेसर सुगर छ भन्ने पत्ता लाग्ने दुनियाँमा 20% व्यक्ति पनि छैन। होइन भने 80% व्यक्तिलाई न प्रेसर बढेको थाहा हुन्छ न घटेको थाहा हुन्छ। अनि मेरो ठिक छ मलाई थाहा हुन्छ भन्ने भनेको मूर्खता नै हो। प्रेसर जाँच्नै पर्छ र जीवनशैलीमा ख्याल राख्नुभयो भने, जीवनशैली मात्र भनी खानपिन पनि जीवनशैली हो, टेन्सन नलिनु पनि जीवनशैली हो, कुलत त्याग्नु पनि जीवनशैली हो, तपाईको काम पनि जीवनशैली हो, व्यायाम गर्नु पनि जीवनशैली हो, सबै जीवनशैली हो। जीवनशैलीमा ख्याल राख्नुभयो भने तपाईँ सधैँ नर्मल बस्न सक्नुहुन्छ। तपाईको बुवालाई होस्, हजुरबुवालाई होस्, आमालाई होस्, हजुरआमालाई होस्, खानदानमा सबै भए पनि तपाईले जीवनशैलीमा एकदम सन्तुलन कायम गर्नु भने तपाईलाई उच्च रक्तचाप हुनै पाउँदैन। यति स्पष्ट हुनुस् है, एकदम स्पष्ट हुनुस् यति चाहिँ। तर केही एउटा दुईटा अवस्थामा 1-2% चाहिँ भित्री अन्य कारणले, हार्मोनल कारण हिजो हामीले भनेका थियौँ है, एड्रिनल हार्मोनको कारणले पनि गडबडी हुँदो रहेछ। अन्य हार्मोनल इस्युले पनि अन्य कारणले यो
होइन जीवनशैली बाहेकका कारणले पनि रक्तचाप बढ्न सक्छ। त्यस्ता बेलामा चाहिँ औषधि जीवनभर खानुपर्ने पनि हुनसक्छ। होइन भने रक्तचाप र मधुमेहको औषधि छोड्न सकिन्छ, तर विशेषज्ञको सुपरभिजनमा मात्रै। फेरि मैले तपाईँलाई मुटु बिर्सिनु होला भनेर फेरि मुटु देखाएँ है, फेरि मुटु देखाएँ। यो निलो सजिलो अशुद्ध रगत फाल्ने, रातो शुद्ध रगत फाल्ने। यहाँबाट अशुद्ध रगत आयो, यहाँ गयो राइट एट्रियम, दायाँ एट्रियम, त्यसपछि यो ट्राइकस्पिड भल्भ, त्यसपछि दायाँ भेन्ट्रिकल, यहाँबाट फोक्सोमा गयो, फोक्सोबाट शुद्ध भयो, शुद्ध भएर फेरि पल्मोनरी भेन भएर लेफ्ट एट्रियममा आयो, त्यसपछि माइट्रल भल्भ खुल्यो, माइट्रल भल्भ अथवा बाइकस्पिड भल्भ खुल्यो, त्यसपछि हाम्रो चाहिँ देब्रे भेन्ट्रिकलमा आयो, त्यसपछि एउटा हाम्रो शरीरको सबैभन्दा ठुलो नली हुँदै सम्पूर्ण शरीरभरि फिलियो। यो साइकल लपधप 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 हुँदाखेरि चलेको चलै गर्छ, कन्टिन्युअस लाइफ लङ। रोक्यो भने जिन्दगी रोक्यो। अब मुटुको काम के हो त भन्दाखेरि प्रेसर जेनेरेट गर्यो, ब्लड प्रेसर पैदा गर्नु, अनि रगतलाई फालिरहनु है, रगतलाई फालिरहनु नै मुटुको काम हो। अब मुटुले अर्को काम के गर्छ भने अशुद्ध रगत र शुद्ध रगतलाई पनि छुट्टा छुट्टै राख्ने काम गर्दो रहेछ। यहाँ देख्नुभयो नि, यतातिर अशुद्ध रगत मात्रै, यतातिर शुद्ध रगत मात्रै आउँदो रहेछ। यो काम पनि मुटुकै त हो नि। यो मिक्स भयो भने त गडबड भइहाल्यो, गडबड घोटाला है भइहाल्छ। सेप्टल यो सेप्टल डिफेक्टहरूमा, कन्जेनाइटल सेप्टल डिफेक्टहरूमा पनि यस्तो हुनसक्छ। अनि वान वे ब्लड फ्लोलाई चाहिँ मेन्टेन गरेर आउँछ। अब वान वे ब्लड फ्लो भनेको के, यहाँबाट गयो, गएको गयो, यहाँबाट आयो भने त गडबड भइहाल्यो नि। फेरि त्यसरी लिक हुन हुँदैन, त्यसलाई पनि मुटुले चाहिँ म्यानेज गरिरहेको हुन्छ। अब यहाँबाट बाहिर गयो, शरीर बाहिर, फेरि यो चुहिएर यहाँ खस्न हुँदैन। यो भल्भहरू बिग्रिँदाखेरि चाहिँ प्रायः जसो त्यस्तो हुनसक्छ। भल्भहरू बिग्रिन नदिनु, एकदम ख्याल राख्नुपर्ने कारण त्यो हो। र हाम्रो मुटुले एउटा अचम्मको कुरो के याद राखौँ भने रगत फाल्न मात्रै सक्छ, रगत तान्न सक्दैन। त्यस किसिमको मेकानिजम छैन। तपाईँको पम्पले के गर्छ, एकातिरबाट आएको पानीलाई अर्कोतिर फाल्ने त हो नि, त्यस्तै मुटुले पनि फाल्न मात्रै सक्छ। अब यसलाई फेरि शरीरभित्र, मुटुभित्र कसरी ल्याउने त भन्दाखेरि हाम्रो व्यायामले, एक्सर्साइजले। त्यही भएर चलिरहनु जरुरत छ भनेको। त्यही भएर हामीले मांसपेशी प्रणालीमा के भनेका थियौँ, मांसपेशी दोस्रा मुटु पनि हुन्, खुट्टाको काफ मसल दोस्रो मुटु हो भनेर पढाएको कारण के भन्दाखेरि जति तपाईँ चल्नुहुन्छ त्यति नै त्यसले पम्प गर्दै जान्छ। मांसपेशी खुम्चिँदाखेरि यो भेन्सहरू खुम्चिँदै जान्छ र रगत माथि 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 चढ्दै जान्छ र आउने क्रम जारी हुन्छ। यसले पम्प गर्दाखेरि खुम्चिन्छ, पम्प हुन्छ, र रिल्याक्स हुँदाखेरि रगत तल भित्र आउन सहयोग चाहिँ भइरहेको हुन्छ, तर यसले भित्र आउने पम्प चाहिँ गर्न सक्दैन। अब हामीले यहाँ तपाईँलाई मैले साइकल देखाइदिएको, कसरी कहाँ जान्छ भन्दाखेरि यहाँबाट अशुद्ध रगत आयो भेनेकाबाट, माथिको भेनेकाबा र तलको भेनेकाबाट राइट एट्रियममा आयो, त्यसपछि भल्भ खुल्यो, ट्राइकस्पिड भल्भ खुलेपछि यो राइट भेन्ट्रिकलमा आयो, त्यहाँ फेरि ढुडुक्क गर्दाखेरि यहाँको सेमिलुनार भल्भ, पल्मोनरी सेमिलुनार भल्भ भन्छौँ, यो खुल्छ। अनि फोक्सोमा गयो, यो रगत दुईतिरबाट दुईटा फोक्सोमा गयो। दुईतिर किन गएको त, दुईटा फोक्सोमा गयो। फोक्सोमा शुद्ध त्यहाँको हावा मिल्यो, अक्सिजन मिलेपछि शुद्ध भयो, फेरि घुमेर यी दुईतिर, दुईटा फोक्सोले दुईतिरबाट घुमाएर कहाँ ल्यायो त, रगतको नाली यहाँ चाहिँ दुवैतिरको पल्मोनरी भेनमा ल्यायो। त्यसले चाहिँ लेफ्ट एट्रियममा रगत घुमाएर ढडक्क गर्दाखेरि भित्र आयो, फेरि लेफ्ट भेन्ट्रिकलमा, अनि ढडक्क गर्दाखेरि फेरि यो शरीरभरि गयो है त। शरीरभरिको रगत फेरि कताबाट आयो, यताबाट फेरि यहाँ आयो त। गएको छ, साइकल चल्याछ चल्याछ। हामी बाँचुन्जेल साइकल चल्छ, यो बन्द हुने बित्तिकै गयो जिन्दगी। अब यसलाई तपाईँले कसरी, यो त कम्प्लिकेटेड भयो भन्नुहुन्छ नि, यो सरल रूपमा मैले देखाइदिएको छु। भएको जे छ त्यही छ। सम्पूर्ण शरीरमा सप्लाई गरेपछि अशुद्ध भयो, अशुद्धबाट माथिको सुपेरियर भेनेकाबाट, तलको के अरे माथिको इन्फेरियर भेनेकाबाट, तलको इन्फेरियर भेनेकाबाट, माथिको सुपेरियर भेनेकाबाट राइट एट्रियममा आयो, राइट एट्रियमबाट ट्राइकस्पिड भल्भ खुल्यो यहाँको, त्यसपछि राइट भेन्ट्रिकलमा आयो, फेरि पल्मोनरी भल्भ खुल्यो, त्यसपछि पल्मोनरी आर्टरीमा गयो, लङ्समा गएपछि शुद्ध भयो, शुद्ध भएपछि फेरि भेन हुँदाखेरि लेफ्ट एट्रियममा, लेफ्ट एट्रियमबाट बाइकस्पिड भल्भ खुल्यो, लेफ्ट भेन्ट्रिकलमा, लेफ्ट भेन्ट्रिकलबाट फेरि
सेमिलुनार भल्भ खुल्यो, एउटा आउँदै सम्पूर्ण शरीरमा गयो, चल्याछ। यति हो रक्त सञ्चार भनेको है, सरल चिज। ल अब हाम्रा शरीरमा कस्ता कस्ता नली कहाँ हुन्छन् यो चाहिँ तपाईले यसबाट यो पिक्चरबाट हेर्न सक्नुहुन्छ। मुटुबाट बाहिर निस्कने त यही हो, देख्नु एओर्टिक आर्च भन्छन् यसलाई चाहिँ। एउटा हाम्रो शरीरको सबैभन्दा ठुलो नली यही हो। अब यो घुमेर फेरि डिसेन्डिङ एओर्टा भन्छन् हामीले चाहिँ यसलाई चाहिँ। अनि त्यसपछि पेटमा त्यही एओर्टा हुन्छ, त्यसलाई चाहिँ एब्डोमिनल एओर्टा भन्छ। अनि त्यसपछि खुट्टामा सप्लाई गर्छ, फिमोरल आर्टरी भन्छ। यसरी चाहिँ सप्लाई गरिरहेको हुन्छ। अब यही एओर्टाबाट माथि टाउकोमा सप्लाई गर्न चाहिँ क्यारोटिड, कमन क्यारोटिड आर्टरीहरू गइरहन्छ। त्यस्तै हातहरूमा सबक्लेभियन आर्टरीहरूले चाहिँ हातमा सप्लाई गरेर हुन्छ, सबक्लेभियन आर्टरी। त्यस्तै भेनको कुरा गर्ने हो भने फिमोरल भेनले यताबाट लग्यो है, त्यसपछि एक्सिलरी भेन र सबक्लेभियन भेनले यताबाट माथि के अरे सुपेरियर भेन क्यामामा लग्यो, यहाँबाट मुटुमा खनायो। यसरी चाहिँ सम्पूर्ण शरीरबाट निलोबाट मुटुमा आउने र रातोबाट सम्पूर्ण शरीरमा फैलिने काम गरिरहेको हुन्छ। यति। अब तपाईलाई नाडीमा कुन चाहिँ आर्टरी छ भन्दाखेरि रातो हेर्नुस् हैन, कुन चाहिँ आर्टरी छ। यदि कुन चाहिँ भेन छ भनेर हेर्दाखेरि निलो हेर्नुस्। सम्पूर्ण चीज यही छ, एकदम सजिलो छ। अनि हामीले प्रेसर लिने केमा हो प्रायः ब्राकियल आर्टरी है, पाखुराको धमनीमा है त। अनि त्यो चाहिँ फेरि यहाँ हाम्रो क्युबाइटल फोसा भन्छौँ, कुइनाबाट दुईटामा जान्छ, रेडियल र अल्नार आर्टरी भएर दुईतिर जान्छ। यस्तै हाम्रो भेनमा पनि हुन्छ, जसले चाहिँ अशुद्ध रगत मुटुमा लिएर आउँछ। यो राम्ररी अध्ययन गर्न सक्नु भने अझै राम्रो, कहाँनेर कुन चाहिँ रगतका नली हुँदो रहेछन् भनेर तपाईले थाहा हुन सक्छ। कुनै पनि प्रश्न, कुनै पनि समस्या भयो भने तपाईलाई यो मेरो मैले दिने सम्पूर्ण पीडीएफ अथवा सम्पूर्ण उसमा यो नम्बर हुन्छ, तपाईले कल नगर्नु होला प्लिज। 9841363167 यसमा व्हाट्सएप तथा भाइबर गर्नुभयो भने मैले समय मिलाएर तपाईले भन्ने बित्तिकै त हैन, कहिलेकाहीँ 2-4 दिन पनि लाग्न सक्छ, समय मिलाएर म फुर्सदमा तपाईलाई रिप्लाई गर्छु है। ल, रगतका नली कति प्रकारका छन् भनेर अब हामी अध्ययन गर्न जाउँ। रगतका नली के हुन् त भन्दाखेरि पानीका पाइप जस्तै त हुन् नि। पानीका पाइप जसरी सप्लाई गर्छ, घर घरमा कोठा कोठामा पानीका पाइपले सप्लाई गरेर आउँछ नि, त्यस्तै रगतका नलीहरू पनि हाम्रा शरीरमा कुना कुनामा सप्लाई गरिरहेका हुन्छन्। रगतका नली मुख्यतया कति प्रकारका हुन्छ? 3-4 प्रकारका हुन्छन्। मुख्यतया अहिलेलाई 3 प्रकारमा जाउँ। एउटा चाहिँ शुद्ध रगत फाल्ने, जसलाई चाहिँ हामी आर्टरी भन्यौं। एउटा अशुद्ध रगत मुभ गराउने, जसलाई चाहिँ भेन भन्यौं। त्यसपछि त्यो दुईटाहरू जोडिने ठाउँलाई चाहिँ हामी क्यापिलरी भन्यौं है त। यही 3वटा प्रकारका हुन्। क्यापिलरी भनेको दुईटै जोडिने ठाउँ, यसरी एकदम फिजिन्छन्। जालो शरीर भनेको केही हैन, रगतका नलीहरूको जालो हरेक ठाउँमा। र हाम्रो शरीरमा कुनै पनि समयमा 30% रगत मध्ये है सिस्टेमिक सर्कुलेसनमा हुन्छ, 30% जति है। त्यो 30% चाहिँ आर्टरीमा हुन्छ भने, 5% 30% यसमा हुन्छ भने, 65% भेनहरुमा हुन्छ र 5% मात्रै हाम्रा क्यापिलरीहरुमा हुन्छ। यति चाहिँ याद राख्नु। अब हामीले के बुझ्यौं? मोटो ठूलो धड्किने खालको रगतको नलीलाई आर्टरी भनियो, पातलो नलीलाई चाहिँ भेन भनियो, दुईटा जोडिने ठाउँलाई चाहिँ क्यापिलरी भनियो। एकदम कतै काट्दाखेरि रगत आउने सानो ठाउँमा रगतको नली चाहिँ नदेखिने, रगत चाहिँ आइरहने, यो हो क्यापिलरीबाट। त्यस्तै धड्किने र शुद्ध रगत फाल्ने चाहिँ आर्टरी भयो। त्यस्तै नधड्किने र अशुद्ध रगत लाने चाहिँ भेन भयो। आर्टरीमा कुनै भल्भ हुँदैन, भेनमा भल्भहरु हुन्छ, किनकि यो माथि चढ्यो भने तल नआओस् भनेर, किनकि रगत मुटुले त तान्न त सक्दैन, यसले पुश गर्दै जाने हो।
र मांसपेशी कन्ट्राक्सन हुँदा यो पुस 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 भएर आइरहेको हुन्छ। त्यही भएर 65% रगत चाहिँ भेनहरुमा हुने कारण त्यही भएर। आर्टरी, भेन र क्यापिलरी यो तीनवटालाई चाहिँ हाम्रो शरीरको सम्पूर्ण नेटवर्क यसैले नै बनेको छ। अब यसलाई फेरि मैले तपाईलाई देखाएँ। यो रातो आर्टरी हो, यो नीलो भेन हो र यो बिचको जालो है यस्ता लाखौं उसको जालो हुन्छ। मैले भनिहालेँ पृथ्वीलाई फन्को लगाउन पुग्छ, कैयौं फन्को लगाउन पुग्छ रगतका नलीहरुले। त्यस्तो जालो हुन्छ हाम्रो एउटा मान्छेको रगतको नलीले। पृथ्वीलाई 7 फन्को भन्दा माथि लगाउन मिल्छ, त्यति जालो हाम्रो शरीरमा छ। आर्टरी, आर्टरी भन्नाले धमनी भनिन्छ। धमनीले चाहिँ आर्टरी चाहिँ बाक्लो हुन्छ, इलास्टिक हुन्छ है, सर्कुलर स्मुथ मसलवाला हुन्छ। यसले चाहिँ शुद्ध रगत फाल्छ। तर भेनहरु चाहिँ अशुद्ध रगत फाल्ने र पातलो हुन्छ, धड्किँदैन है। भेनहरुबाट भेन्युल बन्छ भने आर्टेरीबाट डिभाइड भएर आर्टेरियोल बन्छ। अनि त्यसपछि क्यापिलरी बन्छ, क्यापिलरी नेटवर्क पनि बन्छ। यसरी चाहिँ हाम्रो शरीर, यो भनेको शरीर हो। ल अब आर्टरीलाई काटेर हेर्दाखेरि कस्तो देखिन्छ भन्दाखेरि यस्तै देखिन्छ। तपाईलाई जरुरत त छैन, तैपनि बुझिहाल्नुस्। अब सबभन्दा भित्री भागमा एन्डोथेलियल लेयर हुन्छ। हामीलाई मुटुको रोग लाग्ने, स्ट्रोक हुने, हार्ट अट्याक हुने सम्पूर्ण कारण यो एन्डोथेलियल लेयरमा हुने ड्यामेजले गर्दाखेरि हो। यो भित्री प्रोटेक्सन हो। बाहिरी रुममा चाहिँ, बाहिरी भागमा चाहिँ ट्युनिका एक्सटर्ना भन्ने हुन्छ, बिचको भागमा ट्युनिका मिडिया भन्ने हुन्छ। यो भाग ट्युनिका एक्सटर्ना भयो, ट्युनिका मिडिया भयो। यो भित्रको भागलाई चाहिँ ट्युनिका इन्टिमा भयो, सबभन्दा भित्र। त्यहाँ भित्रको भागलाई चाहिँ इन्डोथेलियल भन्छन्। सबैभन्दा भित्रको भागलाई चाहिँ इन्डोथेलियल भन्छ। यो इन्डोथेलियल लेयर चाहिँ हाम्रो रगतको नलीको सबैभन्दा भित्रको भाग हो। अब यसमा ब्लड भेसल कति प्रकारका छन्? कन्डक्टिङ, डिस्ट्रिब्युटिङ, रेजिस्टेन्स, एक्सचेन्ज, क्यापेसिटेन्स, रिजर्भर, यस्ता ब्लड भेसल थुप्रै प्रकारका हुन्छन्। त्यसमा पनि हामी यहाँ हेर्न सक्छौं। आर्टरीलाई मैले एक्सप्लेन गरिसकेँ, यसलाई मैले फेरि एक्सप्लेन गर्दिनँ है। ट्युनिका इन्टिमा, मिडिया र ट्युनिका एडभेन्टिसिया मा आइरहेको। अब आर्टरी इलास्टिक हुन सक्छ, एउटा जस्तै मेजर ब्रान्चहरु चाहिँ मस्कुलर हुन सक्छ। अब अंगहरुमा जानेहरु चाहिँ आर्टरीहरु मस्कुलर हुन सक्छ भने आर्टेरियोल 0.1 mm भन्दा सानो, त्यसलाई चाहिँ टर्मिनल, मेटा आर्टेरियोल, थ्रोफियर, च्यानल, प्रिफर्ड यस्ता भन्छ। अब क्यापिलरीमा जानु, यदि 5 यो हाम्रो रौं भन्दा पनि सानो है त, यदि 5 देखि 8 माइक्रोन सम्म साना रगतका नलीलाई चाहिँ हामीले चाहिँ क्यापिलरी भन्छौं है। यसमा चाहिँ आर्टरी, आर्टेरियोल अथवा आर्टरी, यो आर्टेरियोल भयो, आर्टरीबाट आएको। यो चाहिँ भेन्युल भयो, भेनबाट आएको। यो दुईटालाई जोड्ने काम गर्छ। यो चाहिँ अंगहरुमा हुन्छ। सम्पूर्ण अंगहरु चाहिँ यस्ता जालो रगतका नलीहरुको जालोले बनेको हुन्छ। यही बीचमा सम्पूर्ण एक्सचेन्ज यही बीचमा हुन्छ। यसले शुद्ध रगत ल्यायो, अब अंगहरुले खाए, अंगहरुले खाएर पुरै अशुद्ध रगत यहाँ हाल्दियो। यो चाहिँ भेनले लान्छ। यो कन्टिन्युअस चलि नै रहन पर्छ हामी बाँच्न। एकैछिन बन्द भयो त्यो अंग मर्न सक्छ। अब क्यापिलरी 3 प्रकारका हुन्छन्, कन्टिन्युअस क्यापिलरी, फेनिस्ट्रेटेड क्यापिलरी र साइनुसोइडल क्यापिलरी भनेर छ। क्यापिलरीमा कुनैमा चाहिँ प्वाल हुन्छन्, कुनैमा चाहिँ प्वाल हुँदैनन् भनेर एक्सप्लेन गरे मात्रै हो। साइनुसोइड भनेको चाहिँ इरेगुलर भास्कुलर स्पेस हुन्छ कतै कतै है। अब जस्तै अंगहरु लिभर, स्प्लिन यस्तोमा चाहिँ हाम्रो कलेजोमा, स्प्लिनमा, फियोमा यस्तो चाहिँ रगतका नलीहरु हुन्छ, जसलाई चाहिँ रिजर्भयरको काम गर्छ, साइनुसोइड्स भन्छ। त्यस्तै भेनहरु कसरी बन्या हुन्छन्? यसको भेनहरुमा जाम हामी। भेनहरु भने अशुद्ध रगत लाने रगतका नलीहरु, सम्पूर्ण अशुद्ध रगत लाने रगतका नलीहरुलाई चाहिँ हामी भेन्स भन्छौं। त्यसले चाहिँ अशुद्ध रगतलाई बिस्तारै इन्फेरियर भेना केभा हुँदै मुटुमा पुर्याउँछ।
यसलाई चाहिँ भेन भनिन्छ। अब भेनलाई काटेर हेर्दाखेरि यस्तो भल्भ हुन्छ, हेर्नुहोस् माथिबाट यता तल आउनै सक्दैन कहिल्यै पनि। अब यस्तो भेरिकोज भेन्स, यस्तो जुन हिजो नसा सुन्नियो भन्नुभएको थियो नि, त्यो नसा नभएर भेनहरू हो। त्यो सुन्निने कारण किन हुन्छ भन्दाखेरि यो भल्भमा लिक हुन्छ। भल्भ लिक भएपछि माथिको रगत तल आउँछ, जसले गर्दाखेरि सुन्निँदै जान्छ, किनकि तल आउन सजिलो भयो, हरेक चिजलाई तल जान त सजिलो छ। अनि त्यहाँ जम्मा हुँदै जान्छ, सुन्निँदै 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 जान्छ। यो मान्छे सुत्ने बित्तिकै अथवा खुट्टा माथि, मुटुभन्दा खुट्टा माथि राख्ने बित्तिकै अटोमेटिक ठिक हुन्छ, किनकि रगत फेरि माथि जान सजिलो भयो। भेनहरूले सधैँ कार्बन डाइअक्साइड बढी भएको अशुद्ध रगत नै चलाइरहेको हुन्छन्, पल्मोनरी बाहेक। एकदम यिनीहरूको वाल थिन हुन्छ, त्यही भएर रगत निकाल्दाखेरि प्रायः जसो भेनबाट टक्क निकालिन्छ नि। आर्टेरियल रगत एकदमै पछि हुन्छ। आर्टेरियल रगत चाहिँ भित्र हुन्छ, शुद्ध रगत। अब भेनहरू 3 प्रकारका हुँदो रहेछन्, लार्ज, मिडियम र स्मल। अब यस्तो देखिने पनि भेनहरू हो, स्पाइडर भेन भन्छौँ होइन, पुरा भेनहरू। अब यस्तैले चाहिँ भेरिकोसिटी पनि गराउन सक्छ। यो पनि हेर्नुहोस् भेरिकोसिटी नै हो। भेरिकोसिटी भनेको यस्तो भेनहरू, भेनको यो सबै नसाको रोग नभएर भेनको रोग हो है। अब भेनमा रगत कसरी फैलिन्छ त? आर्ट्रीमा रगत त मुटु खुम्चिँदाखेरि फट्ट गयो, पुरै पम्प आउट भयो है। मुटु खुम्चिँदाखेरि सम्पूर्ण पम्प बाहिर पम्प भयो, त्यसरी आर्ट्रीले काम गर्यो, भल्भ चाहिएन। अब सबै सप्लाई भयो मानव, तर फेरि भेनमा जाने चाहिँ कसरी हुन्छ भन्दाखेरि अब यहाँको रगत यहाँ कसरी पुग्छ त? मुटुले तान्न त सक्दैन। मुटु रिल्याक्स हुँदाखेरि हल्का ताने जस्तो हुने मात्रै तान्न सक्दैन। अब यहाँको मांसपेशी खुम्चिँदाखेरि बिस्तारै बिस्तारै त्यो भल्भको कारणले मांसपेशी खुम्चिँदाखेरि यसरी माथि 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 सर्दै जान्छ। त्यही भएर कन्टिन्युअस यसले चाहिँ फ्लो मुटुमा सप्लाई गरिरहेको हुन्छ। कहिलेकाहीँ चाहिँ सास फेर्दा छोड्दा र मुटु खुम्चिँदा रिल्याक्स हुँदाखेरि हल्का नेगेटिभ प्रेसर हुन्छ, त्यसले पनि तान्छ हल्का। अनि ग्राभिटीले पनि तान्छ, भल्भहरूले पनि पुस गरेर आउँछ। यसरी चाहिँ मुटुमा फेरि रगत आइरहेको हुन्छ। मसल कन्ट्र्याक्सन, मुटु र फोक्सोको वरिपरि हुने नेगेटिभ प्रेसर, अनि धमनीहरूको पल्सबाट, ग्रेभिटीबाट आफै अटोमेटिक पनि जाने, र भल्भहरू, भेनमा आउने भल्भहरूले चाहिँ मुटुतिर रगत, यो भेनमा चाहिँ रगत माथि चढाइरहेको हुन्छ। अब एनास्टोमोसिस भन्छन्। अब 2 किसिमका रगतका नली जोडिने भागलाई चाहिँ एनास्टोमोसिस भनिन्छ। यसमा कुनै पनि ब्लक भयो भने चाहिँ त्यो भाग मर्छ। यो मरेको भागलाई चाहिँ स्ट्रोक भएको भनेर हामीले न्युरो स्नायु प्रणालीमा पढिसकेका छौँ है। त्यही भएर यसमा मजा आयो। अब पल्मोनरी सिस्टेमिक र पल्मोनरी सर्कुलेसन भनियो। जुन प्रकारले अशुद्ध रगत मुटुबाट फोक्सोमा जान्छ र फोक्सोबाट मुटुमा आउँछ, त्यो चाहिँ पल्मोनरी हो। मुटुबाट अशुद्ध रगत 2टा पल्मोनरी आर्टरीले 2टा फोक्सोमा लग्यो, र 2टा पल्मोनरी 2टा फोक्सोबाट पल्मोनरी भेनले फेरि मुटुमा शुद्ध रगत ल्यायो। यो रक्त सञ्चारलाई चाहिँ हामी पल्मोनरी सर्कुलेसन भन्छौँ भने सिस्टेमिक सर्कुलेसन चाहिँ एउटाबाट सम्पूर्ण शरीरबाट इन्फेरियर र सुपेरियर भेना क्याभाबाट फेरि दायाँतिरको मुटुमा दायाँ एट्रियममा आउने प्रक्रियालाई चाहिँ सिस्टेमिक सर्कुलेसन भनिन्छ। फोक्सोमा जाने पल्मोनरी भयो, पल्मोनरी भन्ने त्यही फोक्सो, सिस्टेमिक भन्ने त्यही सम्पूर्ण शरीर, सजिलो छ। अब मुटुले आफूलाई पनि सप्लाई गर्नुपर्छ, मुटुले सम्पूर्ण शरीरलाई सप्लाई गर्ने मात्रै होइन, आफूलाई पनि सप्लाई गर्नुपर्छ। यो सप्लाई गर्ने रगतका नलीहरूलाई चाहिँ कोरोनरी भनिन्छ। कोरोनरी सर्कुलेसन, कोरोनरी भन्ने बित्तिकै कार्डियो भन्ने बित्तिकै मुटुलाई नै सम्झे हुन्छ सधैँ। अब कोरोनरी सर्कुलेसनले के गर्यो भन्दाखेरि आफ्नै एउटाको बेसबाट 2टा लेफ्ट कोरोनरी आर्टरी, देब्रे कोरोनरी आर्टरी निस्क्यो, त्यस्तै राइट कोरोनरी आर्टरी निस्क्यो। यो 2टा आर्टरीहरू, यो 2टा धमनीहरू फेरि डिभाइड भएर त्यसले चाहिँ मुटुलाई सप्लाई गरिरहेका हुन्छन्। बुझ्नुभयो? अनि कुनै कारणवश कुनै पनि नली जाम भयो भने हार्ट एट्याक हुन सक्छ, एउटा भाग मर्छ अनि हार्ट एट्याक हुन सक्छ। त्यति सजिलो छ। यसरी चाहिँ रगत सप्लाई भइरहेको हुन्छ। हाम्रो मुटुलाई पनि रगतको सप्लाई भइरहनु जरुरी हुन्छ। यो चाहिँ मुटुको सप्लाई भयो। मुटुलाई सप्लाई गर्ने रगतका नलीलाई के भनियो? कोरोनरी सर्कुलेसन है। कोरोनरी आर्टरीले सप्लाई गर्छ
र त्यसमा केही गडबड हुँदाखेरि कोरोनरी आर्टरी डिजिज भनेर सुन्नुभयो होला नि, मुटुको रोग भनेर, त्यो हो। पोर्टल सर्कुलेसन भन्नाले चाहिँ लिभर र आन्द्राको सर्कुलेसनलाई चाहिँ पोर्टल सर्कुलेसन भनिन्छ। जस्तै हामीले खाना खाइयो, मजाले खाना खाइयो, त्यो खाना सोसियो अनि रगतमा मिसियो है त, त्यसमध्येको केही रगतहरू पुरै सिधै पोर्टल भेन हुँदै लिभरमा पुग्छ। लिभरले के गर्ने हो, त्यसलाई पचाउने हो कि ग्लाइकोजनमा बदल्ने हो कि पित्त बनाउने हो कि त्यसमा डिटोक्स गर्ने हो कि विषहरू छन् भने है, थुप्रै काम यसले गर्छ र त्यही रगतलाई फेरि इन्फेरियर भेना केभामा जान्छ, जुन चाहिँ फेरि मुटुमा जान्छ। यो पेटदेखि लिभरदेखि मुटुमा जाने सर्कुलेसनलाई चाहिँ पोर्टल सर्कुलेसन भनिन्छ। यति बुझे पुग्छ। पेट आन्द्रादेखि पोर्टल भेन हुँदै लिभर कलेजोबाट फेरि इन्फेरियर भेना केभा हुँदै मुटु, यसलाई चाहिँ पोर्टल सर्कुलेसन भनिन्छ। अब रोगहरू, कति किसिमका रोगहरू छन् मुटुका, त्यसमा हामी जाउँ है त। केही थोरै रोगहरू म दिन्छु। सबैभन्दा महत्त्वपूर्ण रोग भनेको उच्च रक्तचापै हो। हामीले अघि पनि डिस्कस गरिसक्यौँ, उच्च रक्तचाप जति व्याप्त रोग दुनियाँमा दोस्रो छैन। त्यति धेरै व्याप्त छ अहिले। हेर्नुहोस्, किन? खाना ठिक खानु छैन, सोचाइ ठिक छैन, व्यायाम ठिक छैन, विश्राम ठिक छैन, अनि केमिकलको त्यस्तै छ, विकिरण त्यस्तै छ, सबैले चाहिँ प्रेसर बढाउँछ। त्यसलाई चाहिँ उच्च रक्तचाप अर्थात् हाइपरटेन्सन भनियो। हाइपोटेन्सन भनेको चाहिँ रक्तचाप कम भएको भनेको। अनि हामीले उच्च रक्तचाप हुन बच्चै हुनुपर्छ, हार्ट एट्याक हुन बच्चै हुनुपर्छ, के अरे बुढै हुनुपर्छ भन्ने छैन। उच्च रक्तचाप बच्चालाई पनि हुनसक्छ, उच्च रक्तचाप जवानलाई पनि हुनसक्छ, बुढेसकाललाई लाग्नुपर्छ भन्ने छैन है। तर बच्चाहरूलाई किन कम हुन्छ भन्दाखेरि टेन्सन कम छ, आफ्नो जिन्दगी मस्तसँग जिया छ, प्रेजेन्टमा जिया छ, मौज गरेका छ। यदि तपाईँले पनि म जस्तै शान्त मौज आनन्दित जिन्दगी जिउन सक्नुहुन्छ, व्यायाम गर्नुहुन्छ, खानपिनमा ख्याल राख्नुहुन्छ, जोगी जीवनशैली अपनाउनुहुन्छ भने तपाईँलाई पनि हार्ट डिजिज, यस किसिमका हार्ट डिजिज हुने छैनन्, उच्च रक्तचाप हुने छैन। तर हार्ट डिजिज भन्ने बित्तिकै मुटुसँग सम्बन्धित थुप्रै रोगहरूलाई पनि हार्ट डिजिज भनिन्छ। अब कसलाई हार्ट डिजिज भनिन्छ? हार्ट डिजिज चाहिँ ठुलो छाता हो। त्यस अन्तर्गत के आउँछन् भन्दा कोरोनरी आर्टरी डिजिज, मुटुमा सप्लाई गर्ने रगतका नली, कोरोनरी हार्ट डिजिज, इस्केमिक हार्ट डिजिज, रगतमा मुटुमा सप्लाई कम भएर भाग मर्दै जाने कार्डियोभास्कुलर डिजिज, कुनै पनि कार्डियोभास्कुलर डिजिजलाई हार्ट डिजिज भनिन्छ। पल्मोनरी हार्ट डिजिज, हेरिडेटरी हार्ट डिजिज, हाइपरटेन्सिभ भन्नाले उच्च रक्तचापले हुने हार्ट डिजिज, इन्फ्लामेटरी भन्नाले कुनै पनि इन्फेक्सन इन्फ्लामेसनले हुने हार्ट डिजिज, भल्भुलार हार्ट डिजिज भन्नाले भल्भ बिग्रेर हुने हार्ट डिजिज, पेरिकार्डियल हार्ट डिजिज भन्नाले मुटुको बाहिरी पत्रमा हुने हार्ट डिजिज, कन्जेनाइटल भन्नाले जन्मजातै हुने मुटुका रोग, हार्ट फेलियर, हार्ट मुटुले नै काम नगर्ने, यस्ता चिजलाई चाहिँ हार्ट डिजिजको छाता अन्तर्गत राखिन्छ। यो चाहिँ सबैभन्दा बढी पाइने हार्ट डिजिज हो। कोरोनरी हार्ट डिजिज, इस्केमिक हार्ट डिजिज, कार्डियोभास्कुलर हार्ट डिजिज, पल्मोनरी हार्ट डिजिज, जन्मजात हार्ट डिजिज है, हाइपरटेन्सिभ उच्च रक्तचापले हुने हार्ट डिजिज, भल्भुलार हार्ट डिजिज, पेरिकार्डियल हार्ट डिजिज, कन्जेनाइटल हार्ट डिजिज। अब मैले केही चित्रको माध्यमबाट तपाईलाई चाहिँ म सम्झाएँ। अब यो भल्भहरू कस्ता हुन्छन् भन्दा यो ट्राइकस्पिड भल्भ, तीनवटा कस्प भएको, यो तीनवटा पात भएको है, पातलाई कस्प भनिन्छ, ट्राइकस्पिड भल्भ हेरौँ। यो चाहिँ टपक्क यसरी बन्द हुनुपर्छ, अलिकति लिक हुनुहुन्न। अलिकति लिक भएपछि भल्भुलार हार्ट डिजिज आयो। भल्भको डिजिज, यो रोगलाई चाहिँ भल्भुलार हार्ट डिजिज भनियो। यस्तै बाई मिस्टेक कुनै पनि रगतको नली ठुलो परेर सुनियो भने त्यसलाई चाहिँ एन्युरिजम भनिन्छ। त्यो चाहिँ एन्युरिजम भनिन्छ यो रोगलाई। त्यस्तै यदि रगतका धमनीहरू, रगतका नलीहरू, जस्तै कोरोनरी आर्टरीले त यो हाम्रो मुटुलाई नै सप्लाई गरेको छ। यदि हामीले खाएका बोसा, चिनी, बिस्कुट, चाउचाउ, पाउरोटीका खतरनाक चिजहरू सबै यहाँ जम्दै गयो र रगतको नली साँघुरो भयो भने चाहिँ कोरोनरी हार्ट डिजिज हुन्छ। भन्नुको अर्थ कुनै पनि अङ्गले रगत राम्रै पाउन सक्दैन। तपाईको घरमा आएको पानीको पाइपमा ढुङ्गा, पहिला त खिया लाग्यो, त्यसमा ढुङ्गा, माटो, पात पतिङ्गर अड्केर बस्यो। मान्नुहोस् पानी राम्रो सप्लाई हुन्छ त? हुँदैन।
त्यस्तै किसिमको सप्लाई कम भयो भने, मुटुमा कम भयो भने मुटु दुख्न सुरु हुन सक्छ। त्यसलाई चाहिँ कोरोनरी आर्टरी डिजिज भनिन्छ है। त्यसलाई के भनियो? कोरोनरी आर्टरी डिजिज भनियो। कम सप्लाई भएर हुनेहरू हो। त्यस्तै मुटुले धड्कन राम्रै नहुने है, त्यो इलेक्ट्रिकल सप्लाई राम्रो नहुने अनि ढकढक ढुकढुक ढकढक ढुकढुक ढकढक ढुकढुक भएर जुन रिदममा काम गर्न पर्ने त्यो रिदममा काम गर्न नसक्नुलाई चाहिँ लपधप लपधप हुने चिजलाई ढकढक ढुकढुक हुन लाग्यो भने त्यसलाई चाहिँ रिदममा काम गर्नेलाई, रिदममा काम गर्न सकेन भने त्यसलाई चाहिँ कार्डियक अरिथमिया भनिन्छ। कुनै पनि कारणवश मुटुले काम गर्न सकेन, मुटुको कुनै पनि भागले काम गर्न सकेन भने त्यसलाई चाहिँ हार्ट फेलियर भएको भनिन्छ। कुनै पनि कारणवश मुख्यतः चाहिँ प्रेसर बढेर यदि मुटुका मांसपेशी यसरी सुन्नियो, यत्रो वाल हुनुपर्ने, कर्सर हेर्नुस्, यत्रो वाल हुनुपर्ने यसरी ठुलो वाल भएर सुन्नियो भने त्यसलाई चाहिँ कार्डियोमायोपेथी भनिन्छ। यदि मुटुको बाहिरका लेयरहरू सुन्निएर सबभन्दा बाहिरको पत्रमा कुनै इन्फ्लामेसन इन्फेक्सन भयो भने त्यसलाई चाहिँ पेरिकार्डाइटिस भनिन्छ। यस्ता किसिमका मुटुका हार्ट डिजिजहरू हुन्छन्। कोरोनरी आर्टरी डिजिज CAD मा हामी जाउँ। यो एकदमै महत्त्वपूर्ण मुटुको रोगहरू हो कोरोनरी आर्टरी डिजिज है। कोरोनरी आर्टरी डिजिजमा के हुन सक्छ? कोरोनरी आर्टरी डिजिज हामीले बुझ्यौं, कोरोनरी आर्टरीले चाहिँ मुटुलाई सप्लाई गर्ने, रगत सप्लाई गर्ने रगतका नली हुन्। कुनै पनि कारणवश यदि ती रगतका नलीहरू साँघुरिँदै गए भने मुटुले नै रगत पाउँदैन, मुटुले नै रगत नपाएपछि त्यसलाई चाहिँ हार्ट एट्याक भएको भन्न सकिन्छ। सबैभन्दा महत्त्वपूर्ण रोग भनेको के हो? आथेरोस्क्लेरोसिस, रगतका नलीहरू जाम हुँदै जाने। यो चाहिँ पूर्णतया ठिक हुने, रिभर्स हुने रोग हो। तपाईले कुनै अपरेसन गरेर एन्जियोप्लास्टी गरेर फुलाउनु पर्ने जरुरत छैन, पुरै खुल्न सक्छ है त। अब यो आथेरोस्क्लेरोसिसका कारण के हुन् त्यसमा हामी जाँदैछौँ। आथेरोस्क्लेरोसिस भन्नाले रगतको नलीहरू जाम हुँदै जाने, खिया लाग्ने र त्यसमा बोसोहरू जम्मा हुने, बोसो जम्मा भएर त्यो पुरै बन्द हुने, जसले गर्दाखेरि मुटुले नै रगत नपाउने, रगत नपाएपछि हार्ट एट्याक हुने, चेस्ट पेन हुने। चेस्ट पेनलाई चाहिँ एन्जाइना भन्छौँ र हार्ट एट्याकलाई चाहिँ हामी मायोकार्डियल इन्फार्क्सन MI भन्छौँ। हार्ट एट्याक भन्नाले रगत नपाएर मर्न खोजेको, त्यसलाई चाहिँ हार्ट एट्याक भन्छ। अब रगतको एकदम स्वस्थ नली, धमनी अथवा आर्टरी यस किसिमको हुन्छ, रगत मजाले पास गर्न पाउँछ। अब पहिला के हुन्छ भने हामी ड्यामेज गर्न सुरु गर्छौँ। यो भित्रको सेलुलर लेयरलाई इपिथेलियल लेयरलाई हामी के भन्थ्यौँ? इन्डोथेलियम भन्छौँ। इन्डोथेलियम के कारण ड्यामेज हुन्छ त्यसमा जाउँ। अत्याधिक तनाव, रक्सी, चुरोट, खैनी, कुनै पनि सुर्तीजन्य पदार्थ खानु, चिनी, बिस्कुट, चाउचाउ, पाउरोटी, केमिकल, हानि गर्ने केमिकल, सम्पूर्ण केमिकलले हानि गर्छ। यी जङ्क फुड, फास्ट फुडमा पाइने सबै केमिकलले हानि गर्नु। अनि त्यस्तै मासुका परिकार, त्यसमाथि सेकुवा र तारेका मासुले हानि गर्नु। त्यसले हानि गर्दाखेरि भित्री लेयरलाई, इन्डोथेलियललाई हानि गर्छ, जसले गर्दाखेरि साधारण तपाईले कुनै पनि खाना खानुभयो भने त्यसमा भएको बोसो त्यहाँ टाँसिँदै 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 जान्छ। अब त्यसरी टाँसिँदै गयो, त्यसलाई चाहिँ प्लेक भनिन्छ। प्लेक फर्मेसन, अब फ्याटी इन्फिल्ट्रेसन भएको थियो भने अब प्लेक फर्मेसन भन्छ। प्लेकहरू जम्मा हुँदै जान्छ र यो पाइपमा खिया लागे जस्तै सम्पूर्णतया जाम हुँदै जान्छ। यो जाम भएर कुनै पनि अङ्गले रगत पाएन भने त्यसलाई चाहिँ आथेरोस्क्लेरोसिस भनिन्छ। मुटुले यस्तै किसिमले जाम भएर मुटुले नै रगत पाएन भने त्यसलाई चाहिँ के भनियो? मुटुको रोग, कोरोनरी आर्टरी डिजिज भनियो। यति याद राखौँ। कारणको आफू नै हो। टेन्सन, खानपिन, मैले बिस्कुट, चाउचाउ, पाउरोटी, दुनोट आदि इत्यादि नखानुस् भनेर किन भन्छु? माछा मासु नखानुस् भनेर, माछा कहिलेकाहीँ खानुस्, मासु खाँदै नखानुस् भनेर किन भन्छु? जङ्क फुड, फास्ट फुड केही पनि नखानुस् भनेर किन भन्छु? चुरोट, रक्सी, खैनी खानै नहुने कारण के? यो रगतको नली भित्री भाग ड्यामेज हुँदै जान्छ, खिया लाग्दै जान्छ। त्यहाँ जस्तो बोसो, राम्रै बोसो तपाईँले खाए पनि त्यहाँ गएर जम्मा भएर त्यहाँ हानि गर्दै जान्छ। हामीले के सोच्छौँ? मैले त पुरा एकदम राम्रो चिल्लो खाइरहेको छु, कहाँ हुन्थ्यो र मलाई किन भयो भन्नु होला। तपाईँले भित्री लेयर ड्यामेज गर्नुभएको थियो। सम्पूर्ण राम्रै खाएको चिल्लो राम्रै रूपमा शरीरमा रहिरहन सक्दैन, शरीरले नराम्रै रूपमा राख्छ।
अनि त्यो बिस्तारै जाम हुँदै जान्छ अनि कुनै पनि अङ्गले रगत पाउँदैन। यो मुटुमा भयो भने कोरोनरी आर्टरी डिजिज भयो, अन्य अङ्गमा पनि हुनसक्छ नि यो प्रोसेस। यदि हात खुट्टामा भयो भने रेस्टलेस लिम्ब सिन्ड्रोम भनिन्छ। यदि लिङ्गमा जाने अङ्गमा भयो भने मान्छे नपुंसक भएर जान्छ। रक्सी चुरोटले कसरी नपुंसक बनायो त भन्दाखेरि यसरी, रक्सी चुरोट मासुले मान्छेलाई नपुंसक कसरी बनाउँछ? यसरी बनाउँछ। त्यो लिङ्गमा जाने रगतको नली नै जाम गरिदिन्छ नि। त्यस्तै मुटुमा गयो भने कोरोनरी हार्ट एट्याक हुनसक्छ। दिमागमा यस्तै भयो भने के हुन्छ नि, स्ट्रोक भयो नि तुरुन्तै प्यारालाइसिसले हान्न सक्छ। कारण को त? अब बुझ्नुहोस्, बिस्कुट चाउचाउ पाउरोटीले के गर्छ भनेर अब बुझ्नुहोस्। यो भिडियो युट्युबमा आउँदैछ, तपाईँले हालिदिनुहोस् र उहाँलाई हेर्न भन्नुहोस्। बिस्कुट चाउचाउ पाउरोटी, डु नट जङ्क फुड, फास्ट फुड, त्यसमाथि सुर्तीजन्य पदार्थ, रक्सीजन्य मद्यपान पदार्थ, मासुलाई जलाएर तारे भुटेका खाद्य पदार्थले यस्तै ड्यामेज गरेर पुरै जाम गरिदिन्छ। अनि नपुंसकता पनि आउन सक्छ, हार्ट एट्याक हुन सक्छ, ब्रेन अट्याक अर्थात् स्ट्रोक हुन सक्छ, प्यारालाइसिस हुन सक्छ। तपाईँले याद गर्नुहोस्, दुनियाँको किडनी फेल हुन सक्छ, हार्ट फेल हुन सक्छ, जे पनि हुन सक्छ। बुझ्नुभयो त? त्यही भएर हामीले शुद्ध खाना खाने भनेको कारण के हो? घरमै भएको घाँसपात बढी खानुहोस् भने, घाँसपात जुनै पनि झारपात घाँसपात भन्नाले भेजिटेरियन खानाले यसलाई स्वस्थ राख्छ। भेजिटेरियन खाना भनेको चिनी, जङ्क फुड, फास्ट फुड, बिस्कुट चाउचाउ पाउरोटी होइन। बरु मासु खानु राम्रो होला, बिस्कुट चाउचाउ पाउरोटी खानु खतरनाक हो। त्यही भएर भेजिटेरियन हुनु, चिनी खानु, बिस्कुट चाउचाउ पाउरोटी खानु भन्दा बरु थोरै मात्रा मासु खानु नै राम्रो। यति याद राख्नुहोस्। नराम्रो बानी केही हुनै भएन। नराम्रो बानी हुने व्यक्तिहरूको नजिक पर्नु पनि नराम्रो। चुरोट खानेले आफूभन्दा 70 गुणा बढी हानि आफूभन्दा बाहिरको अन्य व्यक्तिहरूलाई गरेर हुन्छ। ल हेर्नुहोस् त। अनि त्यस्ता साथीहरू हुनु पनि नराम्रो हो। अनि कोरोनरी आर्टरी डिजिजको लक्षण के हो त? है, छाती दुख्नु, सास नपुगेको जस्तो हुनु, यो चाहिँ कोरोनरी आर्टरी डिजिजका लक्षण हुन्। भन्नाले रगतको नली यसरी जाम भयो जसले चाहिँ सम्पूर्णतया रगत मुटुले चाहिँ पाउन पाएन। है, यसको कारणले हार्ट एट्याक हुन सक्छ। दिमागमा जाने नली बन्द भयो भने ब्रेन एट्याक हुन सक्छ। त्यही भएर यस्ता चिजहरू सकेसम्म नखानु राम्रो। मेरी छोरीले हेरिरहेको छ, उसलाई पनि भनिरहेको छु मैले चाहिँ। ल अब यस्तै रोग पल्मोनरी आर्टरी डिजिज हुन्छ जसलाई चाहिँ राइट साइडको मुटु फेल भएर जान्छ। है, अनि जेनेटिक कारणले चाहिँ हेरिडेटरी जन्मजातै मुटुको रोग लाग्न सक्छ। मुटुमा प्रेसर बढ्दै जाँदाखेरि जुन किसिमको मुटुमा हानि हुन्छ त्यसलाई चाहिँ हाइपरटेन्सिभ हार्ट डिजिज भनिन्छ। कहिलेकाहीँ चाहिँ मुटुका मांसपेशी र त्यसको वरिपरिका तन्तुहरू इन्फ्लामेसन हुन्छ, रोग लाग्छ, त्यसलाई चाहिँ इन्फ्लामेटरी हार्ट डिजिज भनिन्छ। कहिलेकाहीँ भल्भहरू, अघि मैले देखाएको थिएँ, भल्भ चुइने अथवा भल्भहरू बिग्रिने हुन्छ जसलाई चाहिँ भल्भुलार हार्ट डिजिज भनिन्छ। अब बाहिर मुटुको बाहिरको लेयरमा कुनै पनि इन्फ्लामेसन हुन्छ, पानी जम्छ है, र त्यसको त्यो बाहिरको मुटुको भागहरू एकदम कडापन पैदा हुन्छ। त्यसका कारणले चाहिँ पेरिकार्डियल डिजिज भन्ने रोग पैदा हुन्छ। पेरिकार्डाइटिस पनि हुन सक्छ। त्यसले पनि मुटु दुखाउन सक्छ। कन्जेनाइटल भनेको चाहिँ मुटु जन्मजातै आउने मुटुका रोगहरू, त्यसलाई चाहिँ कन्जेनाइटल हार्ट डिजिज भनिन्छ। है, हामी सानो एउटा बुवा र मुवाको एउटा कोषबाट बढ्दै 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 गएर बन्ने क्रममा, मुटु पुरै बन्ने क्रममा कुनै डिफेक्ट हुन्छ, पाल पैदा हुन्छ है, अथवा कुनै चिज बन्नै सक्दैन, कुनै चिज साँघुरो हुन्छ। यस्ता सम्पूर्ण कुराले जुन समस्या ल्याउँछ त्यसलाई चाहिँ कलेक्टिभली कन्जेनाइटल हार्ट डिजिज भनिन्छ। कसैमा भल्भ बन्द भउँदैन, कसैमा वाल, त्यो जुन सेप्टम भन्छौँ, वाल भन्छौँ भन्नाले दुईटा, हाम्रो मुटु त 4वटा च्याम्बर छ, त्यो च्याम्बर बीचको जुन पत्र छ त्यसमा पाल हुन्छ। त्यस्ता डिफेक्ट हुन्छन्। कतै भल्भ नै डिफेक्टेड आउँछ है, कतै चाहिँ रगतको नली नै सानो हुन्छ। यस्ता सबैलाई चाहिँ कलेक्टिभली हामी कन्जेनाइटल हार्ट डिजिज, जन्मजात मुटुको रोगले नामले चिन्ने गर्छौँ है त। अब हार्ट फेलियर के हुन्छ भनेर, अब मुटु थुप्रै कारणले हार्ट फेल हुन सक्छ। मुख्य कारण भनेको मुटुले रगत नपाउनु नै हो। त्यसको मुख्य कारण कोरोनरी आर्टरी डिजिज र कार्डियोमायोपेथी नै हो। उच्च रक्तचापले पनि कार्डियोमायोपेथी ल्याउन सक्छ, अन्य कारणले पनि ल्याउन सक्छन्। तर कोरोनरी आर्टरी डिजिजले बिस्तारै बिस्तारै बिस्तारै
मुटुलाई लेस इफेक्टिभ बनाउँछ र हार्ट फेल गराउन पनि सक्छ। अन्य अब रक्त नलीमा के समस्या हुन्छन् त्यसमा जान मैले भनिसकेँ। आर्टेरियोस्क्लेरोसिस अर्थात् आथेरोस्क्लेरोसिस, त्यो अघिको चित्रबाट म फेरि तपाईलाई एक्सप्लेन गर्छु। रगतको नली यसरी चिल्लो पदार्थ जमेर जाम हुनु, त्यसलाई चाहिँ आथेरोस्क्लेरोसिस अर्थात् आर्टेरियोस्क्लेरोसिस पनि भनियो। हाई ब्लड प्रेसरलाई हामी के भन्छौँ? हाइपरटेन्सन भन्छौँ। स्ट्रोक पनि रक्तनली सम्बन्धी नै रोग हो, या त जाम भयो या फुट्यो, त्यस कारणले स्ट्रोक हुन सक्छ, त्यो पनि आर्टरी डिजिज नै भयो। त्यस्तै एन्युरिजम, कुनै पनि रगतको नली अनावश्यक रूपले फुलेको हुँदाखेरि त्यो फुलेको भाग फुट्न सक्छ, जसलाई चाहिँ एन्युरिजम भनिन्छ। पेरिफेरल आर्टरी डिजिज, रगतका नलीहरू कुनै पनि कारणले जाम भएर जाने, मुख्यतः आफ्नै कारणले है, अनि हिँड्दा केही गर्दाखेरि एकदम पिँडोला फर्केला जस्तो हुने, यो पनि पेरिफेरल आर्टरी डिजिज र क्लाउडिकेसन भन्छन्। भास्कुलाइटिस, रगतको नलीहरूमा इन्फ्लामेसन हुने। भेनस इन्कम्पिटेन्स भन्नाले भेनका भल्भहरू बिग्रेर जाने, जसले गर्दाखेरि रगत माथि मात्र चढ्न पर्ने रगत तल पनि आउन सक्छ, किनकि भल्भ पुरै बन्द हुन सक्दैन। भेनस थ्रोम्बोसिस भन्नाले रगतका नलीहरूमा रगत जम्ने, यो रगत जमेको रगत दिमागमा गयो भने स्ट्रोक भएर प्यारालाइज हान्न सक्छ अथवा मान्छेको मृत्यु हुन सक्छ। फोक्सोतिर गएर पल्मोनरी इम्बोलिजम भयो भने मान्छेको मृत्यु हुन सक्छ। मुटुतिर गएर मुटुलाई हान्यो भने हार्ट एट्याक हुन सक्छ, मृत्यु हुन सक्छ। यसलाई चाहिँ थ्रोम्बोसिस भन्छौँ। मुख्यतया बसिरहने, टेबल वर्क गरिरहने, एक्सर्साइज नगर्नेलाई यस्तो हुन्छ। भेरिकोज भेन्स मैले भनिसकेँ, भेनहरूको भल्भहरू बिग्रेर भेनहरू सुन्निने, लिम्फेडिमा पुरा खुट्टा सुन्निने, यस्ता कन्डिसन पनि छन् है। अब उच्च रक्तचाप पनि हामीले पढ्यौँ। के ल्याउन सक्छ त भन्दाखेरि लस अफ भिजन, हामीले हेर्न सक्ने क्षमता हराउने है। त्यस्तै स्ट्रोक, मस्तिष्कघात, ब्रेन एट्याक हुन सक्छ, हार्ट फेल हुन सक्छ, हार्ट एट्याक हुन सक्छ, किडनीका रोगहरू हुन सक्छन्। त्यस्तै सेक्सुअल डिसफङ्सन है, सेक्सुअल कार्य गर्न नसक्ने पनि, नपुंसक पनि हुन सक्छ। स्ट्रोक हामीले न्युरो पढ्दाखेरि यो पढिसक्यौँ, न्युरो सेसनमा यो सिद्धिसक्यो। हुन त मुख्यतया दुई किसिमका स्ट्रोक हुँदो रहेछ। स्ट्रोक भनेको मस्तिष्कघात, जसरी हृदयघात हुन्छ त्यस्तै मस्तिष्कघात, ब्रेन एट्याक है। स्ट्रोक भनेको के हो भन्दाखेरि ब्रेनले काम गर्न नसक्नु। किन काम गर्न नसक्नु? मुख्यतया या त रगतका नलीहरू फुट्ने, जसले गर्दाखेरि ब्लिडिङ भएर एउटा भाग मर्ने, अथवा रगतका नलीहरू जाम हुने, जसले गर्दाखेरि रगत नपाएर जाम भएर रगत नपाएर मर्ने चाहिँ इस्केमिक स्ट्रोक भयो भने रगतका नली फुटेर जुन हानि हुन्छ त्यसलाई चाहिँ हामी चाहिँ हेमोरेजिक स्ट्रोकका नामले चिन्छौँ। यो न्युरोमा हामीले कभर गरिसक्यौँ। अब हामीले कसरी उच्च रक्तचाप खतरनाक रोग रहेछ, मुटुका रोग खतरनाक रोग रहेछन्, यसबाट कसरी बच्ने त त्यतातिर हामी लागौँ है। अब पहिला त हामीलाई थाहा हुन पर्यो रिस्कमा को छ। जो पनि रिस्कमा छ, तर 40 वर्षभन्दा माथि तपाईँ झन् बढी रिस्कमा हुनुहुन्छ है। 40 वर्षभन्दा माथि तपाईँ झन् बढी रिस्कमा हुनुहुन्छ। त्यही भएर एकदम ख्याल राख्नुपर्छ। 40 वर्षभन्दा माथि एकदमै ख्याल राख्नुपर्छ है। तपाईले आफ्नो कोलेस्ट्रोल लेभल फुल बडी चेकअप गरिरहन पर्छ। 40 वर्षमाथि भिडियो एक्सरे हरेक 1-2 वर्षमा गरिरहन पर्छ। यो तपाईँ कुन चाहिँ, अब तपाईको टेन्सन बढी छ कि, तपाईको खानपिन बिग्रिया छ कि, तपाईँ व्यायाम गर्नुहुन्न कि, यस्ता चिजहरू खतरनाक चिजहरू हुन्। यस्तो खतरामा हुनुहुन्छ कि हुनुहुन्न तपाईले पत्ता लगाउनै पर्छ। जिन्दगी एउटा छ, म औषधिले धकेल्छु भन्नु भनेको जिन्दगीभरि डाक्टरले फाइदा गर्छु भनेको, आफ्नो हातमा लिने हो स्वास्थ्य भनेको, डाक्टरको हातमा दिने हैन। अब स्वस्थ खानेकुरा खानै पर्छ। स्वस्थ खानेकुरा के हुन्? सागपात, फलफुल, तरकारी, सलाद 1 नम्बरमा। त्यसपछि यदि तपाईले ग्रेनहरू खाँदै हुनुहुन्छ भने, भन्नाले अन्नहरू खाँदै हुनुहुन्छ भने प्रोसेस नगरिएको ब्राउन राइस खान पर्यो, चक्की आटा खान पर्यो, कोदो फापरहरू खान पर्यो, यस्तो चिज। र सेतो चिजहरू नखाने, चिनी नखाने, मैदाले बनेको कुनै पनि चिज, बिस्कुट, चाउचाउ, पाउरोटी, कुरकुरे आदि इत्यादि नखाने, तारे भुटेको चिजहरू नखाने, चिल्लोहरूलाई सकेसम्म कम युज गर्ने। यो भयो भने तपाईलाई फाइदा हुन्छ, यसले नै बचाउँछ। यो जति महत्त्वपूर्ण केही पनि छैन। अनि हामीले के खान्छौँ? खानै नहुने खतरनाक चिजहरू हामीले खाइरहन्छौँ।
चिनी, अनि त्यो बिस्कुट चाउचाउमा 10 वटा केमिकल हुन्छ, त्यो तपाईले खाने कुरकुरे भुरकुरे चिजहरुमा 10 वटा केमिकल हुन्छ, त्योसँग हामीलाई केही मतलब छैन, त्यसले हानि गर्दै जान्छ र रोग लगाउँछ। त्यही भएर स्वस्थ खानेकुरा खानुको विकल्प तपाईको छँदै छैन। औषधिले तपाईलाई स्वस्थ खानेकुरा दिँदैन, औषधिले स्वस्थ राख्ने हैन, औषधिले 2-4 दिन धक्का लगाउने मात्रै हो। म तपाईलाई एकदम महत्त्वपूर्ण कुरा बताउँछु, मेरा नेपालमा 7 वटा अस्पताल छन्, विश्वभरि मैले 10 वटा भन्दा बढी अस्पताल र 20 वटा भन्दा बढी क्लिनिक खोलिसकेको छु विश्वभर, युके युएसए पनि जोड्ने हो भने। सबै ठाउँमा मैले स्ट्रोकका पेशेन्टहरु हेर्दाखेरि 95% भन्दा बढी स्ट्रोकका पेशेन्टहरु औषधि खाँदा स्ट्रोक भइराछ, 95% भन्दा बढी। भन्नाले कारण के हो त? मान्छे मूर्ख छ, पट्ट मूर्ख छ। के सोच्छ मान्छेले? मैले औषधि खाइराछु, के को टेन्सन म, मलाई केही हुँदैन। हैन, औषधि खाएर तपाईको खानाको विकल्प हुँदैन। औषधि तपाईको खाना नै शुद्ध हुनुपर्छ। जबसम्म खाना शुद्ध हुँदैन तबसम्म तपाईलाई रोग लाग्नेवाला छ। त्यही भएर हेल्दी डाइट लिनु एकदमै महत्त्वपूर्ण छ। हामीले स्वस्थकर खानेकुरा, घाँसपात नै बढी मात्रामा खानु एकदमै जरुरी छ। फिजिकली एक्टिभ, बाइ मिस्टेक हामीले चिल्लो यताउता खाइहाल्छौँ, हरेक खानामा थोरै यताउता चिल्लो भइहाल्छ। कार्बोहाइड्रेट पनि शरीरभित्र गएपछि, अन्न जातीय पदार्थ शरीरभित्र गएपछि बोसै बन्ने हो। वास्तवमा तपाईले भात खाइरहेको छु, मैले त चिल्लो खाएको छैन भन्नुभयो होला। तपाईले कुनै पनि कार्बोहाइड्रेट खानु भयो भने शरीरभित्र गएर चिल्लै बन्ने। प्रोटिन खाए पनि शरीरभित्र गएर यदि जलाउन त्यसलाई युटिलाइज गर्न सक्नु भएन भने गएर चिल्लै बन्ने। चिल्लो त सिधै चिल्लो पनि हाल्यो। तपाईले जति बढी कार्बोहाइड्रेट खानुहुन्छ त्यति शरीरमा बढी चिल्लो पैदा भइरहन्छ। भात मैदा किन नखाने भनेको? यो शरीरमा जाने बित्तिकै सिधै चिल्लो बन्नियो, त्यो हानिकारकै चिल्लो बन्छ। त्यही भएर त्यसलाई जलाउनै पर्छ। र हप्ताको मिनिमम 5 दिन 45 मिनट तपाईँ दौडेर पसिना निकालेकै हुनुपर्छ। यति गर्नुभयो तपाईँ स्वस्थ रहनुभयो। हैन भने डाक्टर सुनिल पौडेललाई तपाईले फाइदा गर्नुभयो। किन कतैबाट तपाईँ घुमिफिरी मैका ठोकिन आउनुपर्छ भोलि। त्यही भएर एकदम पसिना निकाल्नुस्, स्वस्थ रहनुस्। तपाईले काम गरेर पसिना निकाल्नुस् कि खेत खनेर पसिना निकाल्नुस् कि दौडेर पसिना निकाल्नुस्, योग गरेर पसिना निकाल्नुस्, मेरो मतलब भएन। पसिना जसले निकाले त्यही व्यक्ति स्वस्थ छ। आफ्नो तौल बढ्न दिन भएन है। सधैँ याद राख्नुस्, तौललाई एकदम ख्याल राख्नुपर्छ। किन भन्दाखेरि तपाईले आफ्नो वेट, आफ्नो हाइटलाई सेन्टिमिटरमा लिनुस्, त्यसमा -100 गर्नुस्, जति आउँछ त्यति नै तपाईको तौल हुनुपर्छ। तपाईको हाइट इन सेन्टिमिटर -100 इक्वल टु योर वेट। र साथसाथै टोब्याको फ्री, गुटखा, खैनी, चुरोट, रक्सी यस्ता चिज तपाईले छुनै हुँदैन। यदि याद राख्नुस्। यस्ताले क्यान्सर मात्रै गर्ने हैन, रगतका नलीलाई भित्रबाट ड्यामेज गर्छ, जसमाथि तपाईले राम्रै चिल्लो खाए पनि, भातै खाए पनि त्यही बोसो बनेर त्यहाँ गएर जम्मा भइदिन्छ। हेर्नुस्, अनि यदि तपाईको साथीहरुले चुरोट, रक्सी त साथीले खाएर हानि हुने भएन, चुरोट साथीहरुले खान्छन् भने त्यस्ता साथीलाई आजदेखि गुड बाई गर्दै हुन्छ। किनकि उसले आफूलाई भन्दा बढी हानि तपाईलाई गरेर हुन्छ। त्यही भएर यस्ता साथीहरुलाई पनि गुड बाई गर्नै पर्छ। र यदि तपाईलाई जन्मजात अथवा कुनै पनि कारणले कोलेस्ट्रोलको समस्या छ, मधुमेहको समस्या छ, रक्तचापको समस्या छ भने प्राकृतिक उपचारबाट त्यसलाई कन्ट्रोलमा ल्याउनै पर्छ। प्राकृतिक उपचार भनेको हस्पिटल सधैँ गएर बस्ने भने हैन। तपाईले हस्पिटल बस्दाखेरि तपाईले सिकिसके हुनुपर्छ कि कुन चाहिँ रोग कसरी म्यानेज हुन सक्छ। यदि तपाईलाई उच्च रक्तचाप पनि छ, कोलेस्ट्रोल पनि छ, मधुमेह पनि छ भने तपाईलाई स्ट्रोक हुने, हार्ट एट्याक हुने सम्भावना अरु भन्दा 100 गुणा बढी। यदि याद राख्नुपर्छ। र जरुरत भएको बेलामा डाक्टरले दिएपछि औषधिमा तपाईले हेल चक्राइ गर्न हुँदैन। तपाईलाई जीवन बचाउनलाई, धक्का दिनलाई औषधि खानी हो। र थोरै भए पनि औषधि खानुस् र औषधिलाई, सम्पूर्ण औषधिलाई घटाउन सकिन्छ। खतरनाक रोग बाहेक सम्पूर्ण औषधिहरु, उच्च रक्तचापका, मधुमेहका, कोलेस्ट्रोलका औषधिहरु मूर्खले मात्र खानी हो। यदि जीवनशैलीमा ख्याल राख्ने भने यस्ता औषधिहरु बिस्तार घटाउन सकिन्छ। प्राकृतिक चिकित्सा लाइफस्टाइल सेन्टरहरुमा, हेल्थ रिसोर्टहरुमा बसेर तपाईले यो गर्न सक्नुहुन्छ। र हामीले याद राखौं, फ्यामिलीसँग पनि टिम प्लेयर हुनुपर्छ, डाक्टरहरुसँग पनि टिम प्लेयर हुनुपर्छ, प्राकृतिक चिकित्सकसँग पनि टिम प्लेयर हुनै पर्छ हामी। अब अर्को एन्युरिजमको बारेमा म केही शब्दमा बताउँदै छु है त। कुनै पनि रगतको नलीमा यस्तो कुनै पनि स्याक बन्छ
भने त्यसलाई चाहिँ एन्युरिजम भनिन्छ। प्रेसर बढ्दाखेरि यो पातलिएर फुट्न सक्छ, जसले चाहिँ हेमोरेज हुन सक्छ। यस्तो हेमोरेज यदि दिमागमा भयो भने यस्ताले चाहिँ हेमोरेजिक स्ट्रोक गराउन सक्छ, जसले गर्दाखेरि प्यारालाइसिसले हान्न सक्छ। त्यही भएर यस्तो पुरा कतै पनि रगतको नलीमा यस्तो देखियो जन्मजात या पछि गएर भने यसलाई क्लिपिङ गर्नै पर्छ। होइन म सबै ठिक राखेर रिस्क लिन्छु भन्दाखेरि थुप्रै व्यक्तिलाई प्यारालाइसिसले खाएको हामीले देखेका छौँ। ल आजलाई मैले यहाँ बन्द गर्छु है त। प्रश्नहरू थुप्रै होला, आज हामी प्रश्न लिन चाहिँ सक्ने समय छैन। प्रश्नहरू भोलि हिजोको प्रश्नहरू ल यो प्रश्नहरूको फोटो खिचेर राख्नु। हजुर हिजोको प्रश्न नै हामीले गरेका छैनौँ। सावित्राजी कता हराउनु भयो आज तपाईँ? हिजोकै प्रश्न तपाईँले फोटो खिचेर राख्नु भनेको थिएँ। हजुर मैले युवा म्यामलाई मैले मेसेज गरिदिरहेको थिएँ सर। उहाँले कभर गर्नुभयो मेबी। आजको क्वेसनहरू सर भोलि नै राख्ने। आज क्वेसनै नलिने, सबैले भोलि नै चाहिँ क्वेसनहरू राख्न म अनुरोध गर्दछु है। थोरै यहाँ कतै ट्रान्सफरमा पड्केर हल्का एउटा हिक्कप भयो, त्यसको लागि सरी भन्दै म चाहिँ आजलाई बिदा हुन्छु। हेभ अ गुड इभिनिङ है। नमस्ते, भोलि फेरि भेटौँला। म पिडिएफ पठाउँदै गर्छु, तपाईँले यसो अध्ययन गरिरहनु पर्छ है त। ओके सर, हुन्छ सर, थ्याङ्क यू सो मच आजको सेसनको लागि। हाम्रो स्पेसलाइज हेल्थ एडभाइजर ट्रेनिङको म लगायत सम्पूर्ण पार्टिसिपेन्ट्सहरूको तर्फबाट सरलाई धेरै धेरै धन्यवाद। र भोलि चाहिँ हामीले सर के गरौँ, भोलि फर्स्ट आवरमै क्वेसन एन्सरै गर्दै जाने, अनि फेरि कार्डियोभास्कुलरको थोरै चिज छ त्यसलाई म सिद्धाउँछु, अनि हामी फेरि अर्को सिस्टम पनि भ्याउनु पर्छ। ओके सर, हुन्छ। फेरि पनि सर थ्याङ्क यू सो मच। हस्, थ्याङ्क यू सबैलाई। थ्याङ्क यू सो मच सर। थ्याङ्क यू।